कम्प्युटरमा यो भेरिगान्दै क्याम्पस जाजरकोटको एमएड सेकेन्ड सेमेस्टरका सम्पूर्ण साथीहरू क्लासमा आउने क्रम छ। अझै 24 जना मात्र आइपुगेका छौँ। हामी आजको क्लासमा रिसर्च मेथड्स इन एजुकेसन जुन एडी 523 वाला कोड नम्बरको विषयमा लिन्छौँ र म यहाँ क्लासको डेट पनि राखिदिएको छु आज 10 गतेको। सबै साथीहरूलाई यहाँ स्वागत गर्दै अब म आजको क्लासमा सुरु गर्छु र साथीहरू सबै म्युटमा चाहिँ बसिनु पर्ला है। अनम्युटमा भएर क्लासमा हल्ला आइरह्यो भने त्यसले क्लासलाई खल्लो बनाउँछ, फितलो बनाउँछ। र मैले साथीहरूलाई पहिला पनि रिक्वेस्ट गरेको छु, यदि तपाईँहरूले जान्नु भएको छैन भने अरू साथीहरूसँग पनि रिक्वेस्ट गर्नुहोस् कसरी म्युट गर्ने, अनम्युट गर्ने, कसरी क्वेसन सोध्ने हैन। क्वेसन नसोधे छलफल नगरे त क्लास नै इफेक्टिभ हुँदैन। तर तपाईको अलिकति तरिका नजानेरै होला, उहाँ भिडियो पनि अफमा बस्नुहोस् अनि तल गएर हजुरले त्यो म्युटलाई हान्दिनुहोस् अनि रातो भएर काटिन्छ सर। मिन्द्रा सर तपाईको भिडियो पनि अन छ, सधैँ अनम्युट नै हुनुहुन्छ, तपाईँ म्युटमा बस्नुहोस्। त्यसो गर्नुभयो भने सजिलो हुन्छ। नत्र भने के हुन्छ भने क्लास खल्लो भयो, फितलो भयो भने साथीहरूले दुःख नमान्नु होला, क्लासबाट बाहिरिनु पर्ने अवस्था आउन सक्छ। बाहिरको साथी फेरि क्लास कोड हिजो नै दिइसकेको छ म्याडम। आफूले बोल्दाखेरि म्युटमा जाने कि अनम्युटमा सर? आफूले बोल्दा अनम्युट गर्नुहोस्, त्यहाँ रातो चिन्ह हटाइदिनुहोस् अनि क्लास सुन्दाखेरि त्यहाँ रातो लगाइदिनुहोस्। तपाईँले बोलाउनुलाई रातो भएर काटिन्छ अनि त्यसलाई काट्दिने, म्युट हुन्छ, म्युटमा बोल्ने। हिजो मैले पाउन सकिनँ, आज हिजो नेट गयो मेरो। आज क्लासको अन्तिममा तपाईँ अब म्युट राख्नुहोस्। आजको क्लासको अन्तिममा तपाईँलाई देखाउँछु है। क्लासको अन्तिममा हिजो त्यही सोचेको थिएँ, भएन सर। अब पछि हुन पनि सक्छ, नभए मलाई म्यासेज लेख्नु पठाइदिनु ल। ल तपाईँ म्युट राख्नुहोस् है म्याडम। ल तपाईँ म्युटमा बस्नुहोस्। म यदि भएन भने मलाई म्यासेज लेख्नु ल, म पठाइदिउँ ल म्यासेजमा है। ल साथीहरू, म क्लास सुरु गरेँ है त आजको। म तपाईँहरूसँग आज एउटा मात्रै टपिकमा कुरा गर्छु, धेरै टपिकमा हामी कुरा गर्दैनौँ। आज रिसर्च प्रोब्लम के हो भन्ने विषयमा कुरा गर्छौँ हामी आजको क्लासमा। सबै साथीहरूले स्क्रिन देखिरहनु भयो होला। यदि देख्नु भएको छैन, आवाज सुनिएन भने नसुनेको अवस्थामा बोल्नु होला है, कहिलेकाहीँ म्युट हुने नेटवर्कको समस्या पनि हुन्छ। अब रिसर्च प्रोब्लमको विषयमा कुरा गर्छु। हिजो सामान्य तपाईँहरूसँग एउटा उदाहरण दिएको थिएँ जसले तपाईँहरूलाई केही कुराहरू सोच्न, केही कुराहरू त्यसलाई आफ्नो अनुकूलतामा ल्याउनको लागि हजुरहरूलाई माइन्ड फ्रेस भयो होला। अब आज हामी रिसर्च प्रोब्लमको कुरा गर्छौँ। यो रिसर्च प्रोब्लम भनेको अनुसन्धानको समस्या हो। हामीले कुन क्षेत्रको कुन विषयमा अथवा कुन समस्यामा के को बारेमा अनुसन्धान गर्ने हो, त्यो कुराको पहिचान गर्ने, त्यो कुरा चिन्ने, त्यसलाई बुझ्ने र आफूले त्यो अनुसन्धान गर्नको लागि प्रयोग गर्ने जुन समस्याहरू हुन्छन् तिनी कुरालाई हामी अनुसन्धानका समस्याहरूको रूपमा लिन्छौँ। अब अनुसन्धानका समस्याहरू विशेष गरी धेरै साथीहरूले यसमा आउने कुराहरू अनुसन्धान के विषयमा गर्ने हो सर, कसरी गर्ने हो, अनुसन्धानका शीर्षक दिनु पर्यो भनेर थुप्रै समस्याहरू साथीहरूले राख्नुहुन्छ। अब तपाईँहरू एमएड को उसमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो अन्तिममा जुन थेसिस लेख्नुहुन्छ त्यो थेसिसको कुन शीर्षकमा गर्ने, के शीर्षक लिने, क्याम्पसले बनाइदिने वा यताबाट आउने भन्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरूलाई हामीले अनुसन्धानका समस्याको कुरा गर्छौँ। अब अनुसन्धानका समस्याहरू तपाईँहरूले नै पत्ता लगाउने हो। तपाईँलाई नै जे कुरा उपयुक्त हुन्छ त्यो कुरा लेख्ने हो। जुन कुरा तपाईँले आफूलाई समस्या लागेको फिल गर्नुहुन्छ त्यसमा लेख्नुपर्ने हुन्छ। अब त्यसैले अब आज तपाईँहरूलाई सैद्धान्तिक तथा प्रयोगात्मक रूपले अनुसन्धानको समस्या के हो, अनुसन्धानको समस्या कसरी लेखिन्छ, कस्ता कस्ता शीर्षकमा कुन कुन क्षेत्रमा अनुसन्धान गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ।
गणेशजीको आवाज आइरहेको छ ब्याकग्राउन्ड हेर्नुहोस् त गणेश बाने सरको ब्याकग्राउन्ड तपाईँको आवाज आएको छ है म्युट गर्नुहोस् अब हामी आज के कुरा गर्छौँ मैले सुरुमा पनि भने हामी आइडेन्टिफिकेसन अफ प्रब्लम पहिला समस्याको पहिचान गर्छौँ समस्या कहाँ हुन्छन् त कसरी समस्या ल्याउने भन्ने कुराको पहिचान गर्छौँ त्यसपछि स्टेटमेन्ट अफ द प्रब्लम समस्याको कथन लेख्छौँ कसरी लेख्ने भन्ने कुराहरूको सिक्छौँ अनुसन्धानका स्रोतहरू के हुन् कुन कुन स्रोतमा समस्या हुन्छन् अथवा समस्याहरू हामीलाई पत्ता लगाउन सजिलो हुने ठाउँ के हुन् क्षेत्र कहाँ हुन् ती सोर्सेसहरू हामी पत्ता लगाउने प्रयत्न गर्छौँ र फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल सेलेक्टिङ अ रिसर्च प्रोब्लम भनेको अनुसन्धानको समस्या छनौट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्दछ त्यो ध्यान दिनुपर्ने कुराहरू हामीले लेख्छौँ त्यसलाई तपाईहरुले पनि यसमा ख्याल गर्नुपर्छ र यिनी कुराहरू हामी लेख्ने छौँ साथीहरुलाई मैले धेरै पटक भनेको छु म्युट राख्नु होला आवश्यक परेमा सोध्नु होला तर आफूले आफ्नो भिडियो आफ्नो अडियोलाई कन्ट्रोल गर्नु होला तपाईको ब्याकग्राउन्डमा के भएको छ भन्ने कुरा क्लासमा नदेखाउनु होला जुन हामी भिडियो रेकर्ड पनि गरिरहेका छौं तपाईहरुले आफूलाई पनि भोलि मैले यस्तो गरेछु भनेर आफैलाई गिल्टी फिल हुने अवस्था आउन सक्छ त्यो विषयमा अलि होशियार रहनु होला है साथीहरु कहिलेकाहीँ के हुन्छ भने ए मैले यसो गरेको थिएँ भनेर क्लासमा के हुन जस्तो लाग्ने पछि त्यही भिडियो हेर्दाखेरि आफैलाई नै अप्ठ्यारो महसुस हुन्छ ल अब पहिलो एजेन्डामा जाउँ हामीले आजको क्लासको पहिलो एजेन्डामा आइडेन्टिफिकेसन अफ प्रब्लम अब तपाईहरुले समस्याको पहिचान कसरी गर्नुहुन्छ समस्या कहाँ हुन्छन् कुन कुन क्षेत्रमा हुन्छन् कुन कुन विषयमा हुन्छन् कस्ता घटनाहरुमा हुन्छन् भन्ने कुरा नै अनुसन्धानको समस्या हो अर्को अर्थमा के भन्न सकिन्छ भने तपाईहरुले कुन समस्याको समाधान गर्न खोज्नुहुन्छ त्यो समस्या कहाँबाट ल्याउनुहुन्छ समस्या कहाँ रहेको छ समस्याको कारण के छ कुन ठाउँमा समस्या आएको छ त्यसले प्रभाव के पारेको छ भन्ने कुराहरुको बारेमा तपाईहरुले गर्ने अनुसन्धान त्यसमा गरिने शीर्षक अथवा तपाईहरुले आफ्नो जुन अनुसन्धानको एउटा क्षेत्र भनौं यसलाई रिसर्च जर्नी पनि भन्छौं त्यस्तो खालको टपिकहरु छान्ने कुरा हो अब आइडेन्टिफिकेसन अफ प्रब्लम भन्न बित्तिकै समस्या पहिचान गर्ने मात्रै हो समस्या पहिचान गर्दा एकै पटकमा समस्या तपाईहरुले कपीमा सर्र लेख्ने प्रश्न बनाउने जस्तो गरेर लेख्न सकिदैन पहिलो कुरा तपाईहरुले अनुसन्धान गर्नको लागि कुन क्षेत्रको समस्या लिने हो क्षेत्र क्लियर हुनुपर्छ हामीले हिजो पनि कुरा गरेका थियौं अनुसन्धानका प्रकृतिहरुमा तिनीहरुले पनि केही सहयोग गर्छन् अनुसन्धानका हिजो हामीले शैक्षिक अनुसन्धानका क्षेत्रहरु के हुँदा स्कोप अफ एजुकेशनल रिसर्चसम्म कुरा गरेका थियौं तिनीहरु मध्ये कुन क्षेत्रको समस्या लिने हो भन्ने कुरा पहिले पहिचान गर्नु पर्दछ त्यो क्षेत्रको पहिचान गरिसकेपछि त्यो भित्रको पनि एउटा विशिष्ट समस्या कुन हो जुन समस्याको तपाईले समाधान गर्न चाहनुहुन्छ अथवा समस्याको बारेमा अध्ययन गर्न चाहनुहुन्छ त्यो समस्यालाई लिने हो अब त्यसको लागि के गरिन्छ भने अनुसन्धानका लागि छनौट गरिने जुन विषय हो जुन शीर्षक हो अथवा जेको विषयमा जेको बारेमा तपाईले अनुसन्धान गर्दै हुनुहुन्छ त्यसैलाई नै हामी अनुसन्धान समस्या भनेर बुझ्छौं अनुसन्धान को समस्याहरु छनौट गर्ने धेरैवटा तरिकाहरु छन् तर यहाँ आरके सिंहले लेखेको एउटा रिसर्चमा उहाँले तीनवटा तरिकाहरु बताउनु भएको छ उहाँले 1998 मा एउटा बुक लेख्नु भएको छ आरके सिंहले उहाँको त्यो एके सिंह भन्ने हुन्छ उहाँले टेस्ट मेजरमेन्ट एन्ड रिसर्च मेथड इन बिहेभियरल साइन्स भन्ने लेख्नु भएको थियो त्यो किताबमा हामीले अनुसन्धानका समस्याहरु पहिचान गर्ने तीनवटा तरिकाहरु भेटाउन सक्छौं अब तीनवटा क्षेत्रहरु को हुन् त भनेर हामीले यहाँ हेर्दाखेरि पहिलो कुरा अनुसन्धानका समस्याहरुमा
कुनै क्षेत्रमा अहिलेसम्म अनुसन्धान हुन नसकेको क्षेत्र को छ त? अहिलेसम्म हामीले अनुसन्धान गर्न सकिरहेका छैनौँ, त्यो क्षेत्रलाई अथवा त्यो समस्यालाई हामीले रोज्नु पर्दछ। यसले के भन्न खोजेको हो भने कुनै क्षेत्रमा अहिलेसम्म अनुसन्धान हुन नसकेको भन्नाले अनुसन्धान नै भएको छैन, अनुसन्धान गर्न त्यहाँ आवश्यक छ, कसैले पनि अनुसन्धान गरेको छैन भने त्यो कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो कुरा पत्ता लगाउनको लागि हामीले अनुसन्धान गर्छौं र अनुसन्धान गर्नु पर्दछ। यहाँ साथीहरूले मेसेन्जरमा एडमिन गर्नु पर्यो सर भनेर लेखिरहनु भएको छ, तर यहाँ क्लासमा कसैलाई पनि देखिरहेको छैन मैले। अब यहाँ एडमिनमा आउनै भएको छैन, कसरी एडमिन गर्नु। अब त्यस्तै गरी दोस्रो क्षेत्र भनेको कुन हो भन्दा विभिन्न अनुसन्धानमा देखिएका असहमति वा खाडल भनेको छु मैले यहाँ। उहाँले त्यहाँ रिसर्च ग्याप भनेर लेख्नु भएको छ अङ्ग्रेजीमा। अहिलेसम्म थुप्रै शीर्षकमा थुप्रै क्षेत्रमा अनुसन्धान गरिएका छन्, तर अनुसन्धान गरिएका विभिन्न अनुसन्धानका प्रतिवेदनहरू बीच देखिएका असहमतिहरू, जसलाई हामी कन्ट्राडिक्सन भन्छौँ, एउटा अनुसन्धान प्रतिवेदनले कुनै एउटा विधिलाई राम्रो भनेर लेखेको छ भने अर्को अनुसन्धानले त्यो विधि उपयुक्त नभएको कुराहरू ल्याएको हुनसक्छ अथवा अल्टरनेटिभ अर्को विधि ल्याएको हुनसक्छ। त्यसलाई हामी अनुसन्धानहरूमा देखिएका असहमति भन्छौँ। र यहाँ खाडल भनेको रिसर्च ग्याप हो। एउटा अनुसन्धान र अर्को अनुसन्धान बीचमा त्यहाँ केही ग्याप रहेको हुन्छ अथवा एउटा अनुसन्धानले पत्ता लगाएको कुरा अर्को अनुसन्धानले पत्ता लगाएको कुराहरू बीचमा लिङ्केज हुँदैन, त्यहाँ बीचमा खाली स्पेस हुन्छ अथवा त्यसको दुईटाको सहसम्बन्ध अध्ययन गर्नलाई अर्को अनुसन्धानको आवश्यकता पर्छ भने त्यसबाट पनि हामी अनुसन्धानको शीर्षक अथवा क्षेत्र पहिचान गर्न सक्छौँ। त्यसै तेस्रोमा उहाँले के भन्नुभएको छ भने कुनै क्षेत्रमा व्याख्या हुन नसकेका तथ्य एवं जानकारी। जुनसुकै क्षेत्र होस् त्यो क्षेत्रमा अहिलेसम्म कुनै पनि व्याख्या विश्लेषणहरू भएका छैनन्, त्यो तथ्यहरूको बारेमा कसैले छलफल गरेको छैन, ती तथ्यहरूलाई कसैले उठाएको छैन, त्यस्ता जानकारी जो महत्त्वपूर्ण छन् तर बाहिर पब्लिक हुन सकेका छैनन्, सबै माझ पुर्याउन सकिएको छैन भने त्यस्ता क्षेत्रबाट पनि लिन सकिन्छ। त्यसैले यो एके सिंहले भनेको आधारमा हेर्ने हो भने अनुसन्धानलाई तीनवटा क्षेत्रबाट अनुसन्धानका समस्याहरू पत्ता लगाउन सकिन्छ। पहिलो, कुनै क्षेत्रमा अहिलेसम्म अनुसन्धान हुन नसकेको छ भने त्यो अनुसन्धान हुन नसकेको क्षेत्रलाई लिने। दोस्रो, विभिन्न अनुसन्धानहरूमा देखिएका असहमति वा अनुसन्धानको बीचमा रहेको स्पेस ग्याप त्यसबाट। र तेस्रो, कुनै क्षेत्रमा व्याख्या हुन नसकेका तथ्य एवं जानकारी। यिनी तीनवटा कुराहरूबाट पनि हामीले अनुसन्धानको लागि उपयुक्त शीर्षक छनौट गर्न सक्छौँ, उपयुक्त समस्याको छनौट गर्न सक्छौँ, आफूले अनुसन्धान गर्न चाहेको अनुसन्धानको एउटा समस्या अथवा समस्यालाई हामीले त्यसबाट पहिचान गर्न सफल हुन्छौँ। अत अनुसन्धानको समस्या तीनवटा तरिकाले पत्ता लगाउन सकिन्छ भन्ने कुरा यहाँ लेखिएको छ। त्यस्तै रञ्जित कुमारले 4P भनेर उल्लेख गर्नुभएको छ। अर्को एकजना अनुसन्धान क्षेत्रमा काम गर्ने रञ्जित कुमारले 4वटा पीलाई उल्लेख गर्नुभएको छ। यिनी 4वटा पीहरू के हुन सक्छन् तपाईहरु कसैले योभन्दा अगाडि पढिसक्नु भएको छ वा हेर्नु भएको छ भने एकजना साथीले मलाई यो 4P को बारेमा कुरा गर्नु पर्यो, भन्नु पर्यो मलाई। ल अनम्युट गर्नुहोस् भोलिन्टियरले, मैले कसैको नाम लिएन। यो 4P भने चाहिँ के होला नि त अनुमान गर्नुहोस्, तपाईँ छलफल गर्नुहोस् र म यहाँ तपाईलाई त्यसपछि यहाँ देखाउँछु। 4P भनेको 4 प्रोब्लम्स भने त होला हैन सर? यो त 4P भनेको अब कसले कुनलाई P मान्ने हो भन्ने कुरा भयो। 4P त भन्यो हैन, ती 4वटा P के हुन् भन्नुस् त सर? तपाईले प्रोब्लम त भन्नुभयो, प्रोब्लमहरु 4वटा P बाट आउने के होलान्? क्लासमा मसिलै दिएको त हो भाइ। ह मैले त 4P भनेको पिपुल ट्याक्कै थाहा भएन सर। ल म यहाँ 4P के रहेछन् यहाँ देखाउँछु है त।
ल अब हेर्नुहोस् त 4P देखिया छ हैन? अर्को एकजना साथीले भन्नु न यो 4P के रहेछ नि त? पिपल, प्रोग्राम एन्ड फेनोमेना। अब यिनी चारवटा ठाउँबाट पनि अनुसन्धानको समस्याहरू पत्ता लगाउन सकिन्छ अरे। अब त्यो मध्ये अर्को एकजना साथीले बोल्नु पर्यो यो पिपल भनेको ठाउँबाट पनि कसले समस्या आउँछ त? यहाँ पनि अनुसन्धान गर्न लागेको शीर्षक हुन्छ त? तपाईको धारणा के लाग्छ भन्नुस् त? पहिला बोलेको भन्दा अर्को साथीले पालो गर्नुस् न। चारवटा टपिक छन्, चारवटा जनाले यसो आफ्नो धारणा राख्नुस् त। पिपुल भन्ने शब्द सर अब यो जनता अर्थात् चाहिँ यो मानवीय स्रोत अब जति पनि समस्याहरू आउँछन् त्यो समस्याको समाधानको बाटो पत्ता लगाउने अब अन्तिम बिन्दु भने पनि एउटा मानवीय स्रोत हो हैन। अब त्यो समस्या निम्त्याउने पनि मानिस नै हो। समस्या निम्त्याउने कतिपय प्राकृतिक समस्याहरू हुन्छन्, कतिपय मानवीय समस्याहरू हुन्छन्। यस्ता खालका समस्याहरूको लागि अनुसन्धान गर्ने, रिसर्च गर्ने र ती समस्याहरू पत्ता लगाउने र तिनको समाधानको बाटो निकाल्ने पनि मानिस नै भएको हुनाले अब यसले त्यो अर्थ राख्छ होला सर। अब तपाईको यहाँ पिपल भनेको व्यक्तिलाई बुझ्नुस् हजुरहरूले हैन? हजुर। यसमा पिपल भनेको के हो भने व्यक्तिहरू हुन्। त्यो व्यक्तिभित्र के पर्छन् भने व्यक्ति, संगठन, समूह वा समुदाय हैन? अब त्यो व्यक्ति भित्र एउटा मान्छे पनि पर्न सक्छ, धेरैजना पनि पर्न सक्छन्, एउटा कुनै समुदाय पनि पर्न सक्छ भनेको त्यो समस्या तपाईहरुले त्यस्ता व्यक्तिहरू, त्यस्ता संगठनहरू हैन त्यस्तो ठाउँमा पनि पाउन सकिन्छ। अब त्यसभित्र तपाईको संगठन, समूह वा कम्युनिटी को पनि पर्न सक्छन्। अब प्रोब्लमको बारेमा भन्नु पर्यो। प्रोब्लमको बारेमा हेर्नुस् त के होला प्रोब्लम भनेको? एकजनाले भन्नुस् त। वास्तवमा समस्याहरू यत्र तत्र सर्वत्र जताततै समस्याहरू हुन्छन्। हजुर। प्रोब्लम भनेको त आफैमा एउटा समस्या हो भने कस्तो प्रोब्लम होला? कुनै पनि काम गर्दा विभिन्न किसिमको बाधा अडचन आउने ओ अनुसन्धान गर्ने क्रममा आइपरेका विविध खालका समस्याहरू छ। अनुसन्धानलाई टुङ्गोमा लगाउनको लागि इस्यु भन्छ नि, मुद्दाहरू के मुद्दाहरू कुनै अवस्था होला, कुनै तपाईको परिणामहरू आउँछ नि, आउटकम्स के आउटकम्स आउला, कुनै सेवा प्रदायक संस्थाहरूले सेवा प्रदान गर्ने कुराहरू आउला हैन? यसरी सेवा प्रदायक संस्थाहरू तिनीहरूले प्रदान गर्ने कुराहरू भनेपछि तपाईले गरेको दिएको सेवा राम्रो भयो कि भएन भन्नेबाट समस्या उत्पन्न हुन सक्छ, जसले हामी अनुसन्धान गर्नुपर्ने बाध्यता हुन सक्छ के। त्यसैले यो अनुसन्धानको समस्या भन्न बित्तिकै त्यो कस्तो खालको प्रोब्लम हो भन्ने कुरालाई यहाँ लिनु पर्दछ। त्यसपछि प्रोग्राम भने के होला त? यसको बारेमा हिजो अलिकति कुरा गरेका छौँ हामीले। केलाई भन्ने होला प्रोग्राम भनेर? सर हजुर, यो अगाडि जोइनबाट अटोमेटिक आउट भयो, फेरि एकचोटि रिपिट गर्नु पर्यो है सर? यहाँ हामीले धेरै कुरा गरेका छैनौँ, हामीले यति पहिलो स्लाइडमा कुरा गर्दैछौँ। अब अन्तिममा त रिपिट गर्नुलाई यो हामीले समस्याको पहिचान कसरी गर्ने भन्ने कुरा गऱ्यौँ है। अनुसन्धानको लागि तपाईले अनुसन्धान गर्नलाई आफ्नो अनुसन्धानको शीर्षक के लिने, क्षेत्र के लिनुहुन्छ भन्ने कुराहरूको बारेमा हामीले यहाँ कुरा गरेका छौँ। त्यसमध्ये दुईजनाको कुरा गर्दैछौँ यहाँ। एउटा सिंह 1998 भनेको यो एके सिंह हुन्, उनले के भनेका छन् भन्दा अगाडिको सबै सुनिरहेको थिएँ सर। यो फोपी छ नि, फोपी मत पिपुलको बारेमा कुरा गर्दा गर्दै यो क्या सिकै बाहिर के नेटवर्क समस्या होला। कोही साथीहरू मलाई रिमुभ भयो सर भन्छन्, कोही के भन्छन्, त्यहाँ जोइन हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन कि।
यहाँ होस्ट अब 2-3 साथीहरू हुन्छन् हैन। अब यहाँ हेर्नुहोस् 4P भित्र एउटा पिपल हो। पिपल भनेको जुन व्यक्ति भन्छौँ अथवा मानिस भन्छौँ, जनसङ्ख्या भन्छौँ, जे कुरा गरे पनि त्यो व्यक्तिगत हुन्छ, त्यसपछि सङ्गठनको रूपले हुनसक्छ वा समूह हुनसक्छ वा समुदाय हुनसक्छ। त्यस्ता ठाउँबाट पनि समस्या लिन सकिन्छ भनेर भनेका हुन् पहिलो कुरा। त्यस्तै दोस्रो कुरा प्रोब्लममा आएका थियौँ हामीले। प्रोब्लम भनेको समस्या हो। यो समस्या के हुन्छ भन्दाखेरि कुनै मुद्दाहरू, कुनै अवस्थाहरू सिर्जना हुन्छन् जसले हामीलाई अनुसन्धान गर्न बाध्य बनाउँछन्। त्यस्ता खालका जसमा तपाईँको कुनै जनसङ्ख्याहरूको बारेमा होला अथवा कुनै समुदायमा उठेका विभिन्न घटनाहरू हुन सक्लान् वा कुनै एकपछि अर्को श्रृङ्खलाबद्ध रूपले घट्ने विभिन्न घटनाहरू हुन सक्छन्। तिनी कुरालाई हामी समस्याको रूपमा लिन्छौँ र त्यसको अध्ययन गर्छौँ। त्यस्तै अर्को प्रोग्राममा आएका थियौँ हामी। प्रोग्राम भनेको कुनै कार्यक्रम हो। त्यो कार्यक्रमको विषयवस्तु के छ, त्यसको संरचना कस्तो छ, त्यसबाट के परिणाम निस्क्यो अथवा त्यसमा हामीले के लक्ष्य लिएका थियौँ, त्यो लक्ष्य पुरा भयो कि भएन भन्ने कुराहरूलाई हामीले यहाँ प्रोग्राम भनेर लिन्छौँ। भने लास्टमा हाम्रो फेनोमेना छ। यो फेनोमेना भने के हो भन्ने कुरालाई अब एकजना साथीले भन्नु पर्यो। यसलाई के बुझ्ने होला फेनोमेनालाई? नेपाली शाब्दिक अर्थ त घटना भन्ने अर्थ लाग्छ क्या सर? घटना, मुद्दाहरू, त्यो भने के होला? कस्ता घटना होला? समस्याका पहिचान गर्ने क्रममा अब विभिन्न खालका घटनाहरू, परिघटनाहरू र सामनाहरू गर्नुपर्छ। ती घटनाहरूले प्रभाव पारेको हुन्छ सर। अब ठिक छ। अब घटनाले प्रभाव पार्ने कुरा स्वाभाविक छ, तर हामीले यहाँ घटना भन्न खोजेका के हो भन्नुहुन्छ भने कारण र त्यसको प्रभाव, के कज एन्ड इफेक्टको कुरा आउनुपर्छ। कुनै कारणले घटना घट्छ र त्यसले प्रभाव पार्छ, त्यसको सम्बन्ध के छ भन्ने कुरा हेर्ने हो। त्यस्तै अर्को के हो भन्नुहुन्छ भने आफैमा त्यो जुन फेनोमेना छ, जुन घटना छ नि, त्यो आफैमा पनि शीर्षक हो क्या। जस्तो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अफलाइन मोडमा क्लास सञ्चालन गर्न सम्भव नभएपछि त्यो समस्याको रूपमा आयो। अब त्यसलाई कसरी लैजाने भन्दा हायर लेभलमा अनलाइनको माध्यमबाट लिएको छ भने अब प्राइमरी लेभल, सेकेन्डरीमा के गर्ने भन्दा कन्ट्याक्ट सेसनको कुरा छ, कतै होम स्कुलिङको कुरा छ, कतै तपाईँको के आछ हैन। अब त्यसलाई कसरी मोड्ने भन्ने कुरा हो। अब यहाँ त्यो कुरा बुझ्नुपर्छ। अब हामीले के कुरा गर्यौँ भने अनुसन्धानको समस्या पत्ता लगाउनको लागि रञ्जित कुमारले भने जस्तै 4वटा पी पनि हुन सक्छन् वा एके सिंहले भने जस्तै 3वटा पनि हुन सक्छन् र हामी यसबाट अनुसन्धानको समस्या पहिचान गर्न सक्छौँ भन्ने कुरा हो। यो यसले ठ्याक्कै के दिएको छैन भन्दा कुन शीर्षकमा गर्ने भनेर भनेको छैन। शीर्षक छाड्न पुगेका छैनौँ हामीले। मात्र के हो भने अनुसन्धानको समस्या ल्याउने एउटा क्षेत्रको कुरा गर्दैछौँ। त्यो क्षेत्र पिपुलसँग हुन सक्छ वा त्यो क्षेत्र प्रोग्रामसँग छ वा त्यो क्षेत्र प्रोग्राम हो अथवा त्यो फेनोमेना हो। ती 4वटा मध्ये कुनै एउटा क्षेत्र हुन सक्छ भनेर अनुसन्धानको समस्याका क्षेत्रहरू हुन् यिनीहरू। यसलाई क्षेत्रको रूपमा बुझ्नु होला। यो भित्रबाट हामीले टपिक ल्याउने हो। अब त्यसपछि स्टेटमेन्ट अफ द प्रोब्लम। अब दोस्रोमा आउँछौँ हामी। जब हामीले अनुसन्धानको लागि क्षेत्र छनौट गर्छौँ, क्षेत्रको छनौट गरिसकेपछि समस्यालाई कसरी लेख्ने भन्ने कुरा आउँछ। क्षेत्र व्यापक हुन्छ, क्षेत्र हामीले अनुसन्धान गर्ने भन्दा पनि ठुलो हुन्छ, तर हामीले त्यो मध्येको एउटा घटना, एउटा समस्या, एउटा मुद्दालाई लिएर अनुसन्धान गर्नुपर्छ। त्यसलाई कसरी लेख्ने समस्याको रूपमा वा प्रश्नको रूपमा लेख्ने कि के गर्ने भन्ने कुराहरू यो दोस्रो चरणमा हामी पुग्छौँ। पहिले तपाईँले क्षेत्र छनौट गर्नुहुन्छ। क्षेत्र छनौट गरिसकेपछि त्यो क्षेत्रभित्रको एउटा निश्चित अनुसन्धानको हामीले के ल्याउँछौँ त भन्दा टपिक छनौट गर्दछौँ। अब यहाँ हेर्नुहोस् त, यो बेस्ट जेडब्ल्यू एन्ड खान भन्नेले के भनेका छन् भन्दा प्रोब्लम इज एन इन्ट्रोगेटिभ सेन्टेन्स द्याट आस्क। यो एउटा प्रश्नवाचक जुन सेन्टेन्स हो अथवा वाक्य हो। समस्या भनेको एउटा प्रश्नवाचक वाक्य हुनुपर्छ जसले के खोजिरहेको हुन्छ भन्दा
what relation exists between two or more variable, दुई वा दुई भन्दा बढी चरहरूको बीचमा कस्तो सम्बन्ध स्थापित भएको छ, दुईटाको बीचमा सम्बन्ध के छ भन्ने कुरालाई नै हामीले अनुसन्धान समस्याको रूपमा लेख्छौं। अब यहाँ भेरिएबल भनेपछि तपाईले के कुरा बुझ्नुपर्छ भने दुईवटा तत्त्वहरू अथवा दुईवटा जुन त्यसका कम्पोनेन्टहरू हुन सक्छन् अथवा दुईवटा त्यहाँ कुराहरू हुन सक्छन्, एउटा र अर्को कुरा बीचको सम्बन्ध हुन सक्छ। त्यही कुरालाई हामी यहाँ भेरिएबलको रूप बुझ्छौं। म पछाडि उदाहरणमा पनि यो भेरिएबललाई प्रश्न पारौँला। अनुसन्धान समस्याको कथन लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। अब के कुरामा ध्यान दिने त? अनुसन्धानको समस्याको कथन लेख्यौं भने अब कथन भनेको तपाई जुन रिसर्च रिपोर्टको टपिकमा लेख्नुहुन्छ त्यो हेडिङ लेख्ने कुरा हो। कुन शीर्षकमा लेख्दै हुनुहुन्छ, कुन टपिकमा लेख्दै हुनुहुन्छ भन्ने त्यो टपिक लेख्ने कुरा नै समस्याको कथन हो। त्यो लेख्दाखेरि तपाईले एउटा सबभन्दा पहिले के गर्नुपर्छ भने स्पष्ट र दोहोरो अर्थ नलाग्ने हुनुपर्छ। हेर्नुस् है, जुन शीर्षकमा तपाईहरुले लेख्दै हुनुहुन्छ त्यो समस्यालाई स्पष्ट रूपले तपाईले भन्न सक्ने, त्यसले दुईवटा डबल मिनिङ लाग्ने के दोहोरो अर्थ लाग्ने त्यस्तो शब्द पनि प्रयोग गर्नु हुँदैन। यदि दोहोरो अर्थ लाग्ने शब्द प्रयोग गर्यौं भने त्यसले हाम्रो रिसर्चलाई राम्रो बनाउँदैन। यो रिसर्च के हो भने तपाईहरुले कुनै एउटा शीर्षक छान्ने, त्यसलाई वैज्ञानिक विधिहरुद्वारा परीक्षण गर्दै जाने र अन्तिममा त्यसको समाधान पत्ता लगाउने एउटा सिस्टमेटिक अप्रोच हो। जुन सिस्टमेटिक अप्रोच भित्र जाँदाखेरि हामीले निश्चित स्टेपहरुको पालना गर्छौं, निश्चित तरिकाहरु फलो गर्छौं र निश्चित विधि पछि मात्रै हामी अन्तिम निष्कर्षमा पुग्छौं अथवा गन्तव्यमा पुग्छौं। त्यो गन्तव्यमा पुग्नको लागि पहिले नै हामी यो गन्तव्य जाँदैछौं भनेर गन्तव्य तय गर्ने एउटा ठाउँ त्यो हाम्रो अनुसन्धानको शीर्षक हो। त्यसैले त्यो स्पष्ट हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने हुनुपर्छ। त्यस्तै गरी अनुसन्धानको समस्या दुई वा दुई भन्दा बढी चरको सम्बन्ध उल्लेख गरिएको हुनुपर्छ। के र किन अथवा समस्या र समाधान, कारण र प्रभाव, कुनै दुईवटा चरहरू त्यसमा आएको हुनुपर्छ। कम्तीमा दुई भन्दा बढी आउन पनि सक्छन् तर न्यूनतम दुईटा चाहिँ आउनुपर्छ। अब अहिले भनौं अनलाइन शिक्षण सिकाइका समस्याहरू भन्यौं भने एउटा अनलाइन हो, अर्को सिकाइ हो। अनलाइनमा गरिएको सिकाइ र त्यसले सिकाइ उपलब्धि कस्तो आउँछ त भनेको अनलाइनमा सिकाइ गर्यौं एउटा भेरिएबल भयो, एउटा चर भयो, त्यसको सिकाइ उपलब्धि भनेको अर्को चर भयो भने त्यो दुईटाको सम्बन्ध हेर्यौं भने त्यसलाई हामी दुईटा चर भन्छौं। यसै बढी चरहरू पनि उल्लेख गर्न सकिन्छ। समस्याको कथनलाई प्रत्यक्ष विधिबाट हामीले परीक्षण गर्न सकिने हुनुपर्छ। जुन अनुसन्धानको समस्या छ त्यो समस्याको कथन स्पष्ट रूपले हामीले परीक्षण गर्न सक्ने नै हुनुपर्छ। यदि हामीले त्यसलाई परीक्षण गर्न सक्ने छैनौं भने त्यो छनौट गर्नु हुँदैन। यदि दोहोरो अर्थ लाग्छ भने त्यो समस्यालाई पनि हामीले छनौट गर्नु हुँदैन। र त्यसमा दुईवटा चरहरू छैनन् अथवा हामीले के गर्दैछौं र त्यसको भोलि आउटपुट के आउँदैछ भन्ने कुराहरू ख्याल गर्दैनौं अथवा त्यसमा छैन भने त्यो अनुसन्धान पनि गर्नु हुँदैन, जसले हाम्रो टाइम वेस्ट गर्छ। त्यस्तै गरी अब अनुसन्धानको समस्याहरू लेख्दाखेरि तपाईहरुले के कुरालाई ख्याल गर्नु होला भने म यो अनुसन्धान गर्न सक्छु कि सक्दिन, यो विधिबाट गएर गरे भने अनुसन्धान मेरो पुरा हुन्छ कि हुँदैन। ए साथीहरु ब्याकग्राउन्डमा हेर्नुस् त फेरि त्यसलाई तपाईको भोलि यसले यो अनुसन्धानले मेरो समय मात्रै बर्बाद गर्ने हो कि समाधानको निष्कर्षमा पुग्न सक्छु म अथवा अनुसन्धानको फाइन्डिङ पत्ता लगाउँछु, त्यो कुरा तपाईले पहिला नै ख्याल गर्नुपर्छ। मैले यो शीर्षक छाने भने यो विधि प्रयोग गर्छु, योलाई नमुनाको रूपमा लिन्छु, यसरी त्यसको तथ्याङ्क सङ्कलन गर्छु र यसरी विश्लेषण गर्छु भन्ने कुरा तपाईलाई वे आउट क्लियर हुनुपर्छ। तपाई पूर्व नै यो बाटोमा जाने हो भनेर बाटो क्लियर गरिएको हुनुपर्छ। त्यसैले यो दोहोरो अर्थ लाग्ने हुनु हुँदैन भनेको हो। त्यसैले यसलाई दुईटा चरहरू हुनुपर्छ, मापन गर्न सकिने हुनुपर्छ, परीक्षण गर्न सकिने हुनुपर्छ भनेको। अब तपाईले लिएको अनुसन्धानको समस्या अब चरा आकाशमा कति माथि उड्न सक्छ भन्ने टाइपको लियौं भने त चराको आकाश उडेको हामी हाइट नै मापन गर्न सक्दैनौं। त्यो घरलाई निश्चित मापन परीक्षण विधिहरू पनि नहोलान् अथवा भए पनि सम्भव हुने कि नहुने भने तपाईहरु अन्योल हुन्छ भने त्यस्ता शीर्षकहरू छनौट नगर्नु होला भनेको हो यसले। सर हजुर
यो 2 वा 2 भन्दा बढी सरको सम्बन्ध भन्नेलाई अलिकति रिपिट गर्नु पर्यो। सर भनेको नेपालीको शाब्दिक अर्थ के भनेर बुझ्नु पर्यो हामीलाई? सर म यसलाई एउटा उदाहरणमा लिन्छु है सर किसिम। म एउटा टपिक यसको एउटा स्लाइड देखाउँछु, त्यसपछि तपाईँलाई यसमा कामै गराउँछु। म त्यो काम गराउँदा तपाईँले चर पनि प्रश्न बुझ्नुहुन्छ, समस्याको क्षेत्र पनि थाहा पाउनुहुन्छ, लेख्नुहुन्छ। आजको क्लास प्रयोगात्मक नै टाइपको हुनेछ, त्यसैले म एउटा स्लाइड लिन्छु, त्यसपछि तपाईँले त्यो काम गराएर त्यसमा प्रश्न पार्छ है। हजुर हजुर हस्। अब सोर्स अफ प्रब्लम्स, अगाडि हामीले कुरा गरे अनुसारका अनुसन्धानका समस्याहरूलाई कहाँबाट पाउने त, त्यसका आधिकारिक स्रोतहरू के हुन्, कुन स्रोतबाट समस्या लियौँ भने त्यो अनुसन्धान गर्न लायक हुन्छ भन्ने कुरा हामीले यहाँ सोर्स अफ प्रब्लममा लिनुपर्छ। जुन अनुसन्धानका लागि हामीले समस्याहरू छनौट गर्छौँ त्यो सबैभन्दा च्यालेन्जिङ कुरा हुन्छ। हेर्नुहोस्, हामी पनि अनुसन्धान गर्ने क्रममा मास्टर्सको थेसिस लेख्दा होस् वा अन्य कुनै रिसर्च पेपरहरू लेख्दा होस्, हाम्रो अग्रजलाई, हाम्रो सुपरभाइजरलाई अथवा हाम्रो सरहरूलाई हामी के भन्छौँ भने, सर मलाई एउटा टपिक दिनु न, म अनुसन्धान गर्छु भन्छौँ। मलाई एउटा शीर्षक दिनु सर, म त्यसमा थेसिस लेख्छु भन्छौँ। एकदम च्यालेन्ज छ क्या यहाँनिर। सरले दिएको टपिक हामीले अनुसन्धान गर्न सक्छौँ वा सक्दैनौँ, त्यो हाम्रो अनुकूलतामा छ छैन, हाम्रो पहुँचमा छ कि छैन, हामीले गर्न सक्ने हो कि होइन भन्ने कुरा त्यो हामीलाई पहिला जानकारी हुनुपर्छ। र सरले त्यसमा यो यसरी गर्न सकिन्छ अथवा यसरी जाऊ भनेर हामीलाई दिने एउटा सल्लाह सुझाव र फिडब्याक मात्रै हो। यानि कि सरले हामीलाई सुरुमै थेसिसको टपिक दिएर हामीले थेसिस लेख्न सक्दैनौँ। अब यसमा के हुन्छ भन्नुहुन्छ भने, यो जुनसुकै तहमा पनि अनुसन्धानको समस्या लिँदाखेरि हामीले फेस गर्नुपर्ने त्यो सुरुको समस्या हो। अब यसले भोलि पर्सि पनि हरेक ठाउँमा समस्या निम्त्याउँछ। जस्तो यदि तपाईँले आफ्नो अनुसन्धानको शीर्षक क्लियर छान्नु भएन, स्पष्ट छान्नु भएन भने तपाईँहरू पछि काम गर्दाखेरि सक्नुहुन्न, बाटोमै हराउने, बिचमै छोड्ने, थेसिस नगर्ने, ड्रप आउट हुने, यस्ता समस्याहरू पनि क्याम्पसमा आउने गरेको पाइन्छ। अब तीन स्रोत के हुन् म यहाँ तपाईँलाई भन्छु। पहिलो हो अनुभव तथा रुचि। तपाईँहरूको एक्सपिरियन्स के छ र तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्ट के छ, त्यसबाट जानु होला। पहिलो कुरा, तपाईँ जुन विषय क्षेत्रमा तपाईँलाई अनुभव छ त्यो क्षेत्रको अनुसन्धान गर्न लाग्नुभयो भने तपाईँलाई धेरै कुराको जानकारी आउँछ, धेरै आइडियाहरू आउँछन् र त्यो रुचिकर पनि हुनुपर्छ। तपाईँलाई रुचि नै छैन त्यसमा काम गर्न, भित्रबाट जाँगरै चल्दैन, यो गर्न पाए हुन्थ्यो भन्ने तपाईँको इन्ट्रेस्ट छैन भने त्यो टपिकमा तपाईँले रिसर्च गर्नुभयो भने त्यो रिसर्चले भोलि राम्रो उपलब्धि आउँदैन र तपाईँलाई नै काम गर्न समस्या हुन्छ। अब त्यो अनुसन्धानको अनुभव भने कस्तो हो भने कुनै व्यावसायिक अनुभव हुनसक्छ। जस्तो हाम्रो यो कक्षामा भएका साथीहरू कतिपय शिक्षण पेसामा छौँ। शिक्षण पेसामा छौँ भने हामीले शिक्षणसँग सम्बन्धित शीर्षक लिनुपर्छ। कोही सरकारी सेवामा छौँ भने सरकारी सेवाको प्रभावकारिता अथवा सरकारी सेवा प्रवाहका माध्यमहरू, विधि तरिकाहरूको बारेमा तपाईँहरूले समस्या बनाउन सक्नुहुन्छ, त्यो तपाईँको अनुभव हो। कोही अन्य निजी क्षेत्रहरूमा, प्राइभेट क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूले त्यहाँ देख्नुभएको के छ त, त्यहाँ तपाईँले के भोग्नु भएको छ, त्यो समस्यालाई, त्यो अनुभवलाई अनुसन्धानको समस्याको रूपमा ल्याएर अनुसन्धान गर्न सक्नुहुन्छ। र त्यो समस्याको रूपमा मात्र आएर भएन, तपाईँलाई त्यसमा काम गर्ने रुचि हुनुपर्छ र तपाईँको इच्छा शक्ति हुनुपर्छ, अनि मात्रै तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले जुन शीर्षक छान्नुहुन्छ त्यो जसले छान्ने हो त्यो छान्ने मानिसको आफ्नो व्यक्तिगत अनुभव, व्यावसायिक अनुभव, पेसागत अनुभव, आफ्नो दक्षता, क्षमता, रुचि, चाहना, इच्छाको आधारमा छान्नुभयो भने मात्र तपाईँहरू काम गर्नुहुन्छ र सजिलो हुन्छ। त्यसैले पहिलो स्रोत भनेको तपाईँहरूको आफ्नै रुचि हो, तपाईँको आफ्नै अनुभव हो, त्यसबाट समस्या खोज्नु होला। दोस्रो, पुनरावलोकन गरिएको साहित्य भनेको यो लिटरेचर रिभ्यू भनेको रिभ्युड लिटरेचर। तपाईँले लिटरेचर पढ्नुहुन्छ, अब यहाँ लिटरेचर भनेको साहित्य हो। हामी प्रायः लिटरेचर भनेर नेपालीमा साहित्य भन्दाखेरि फरक बुझ्छौँ। यहाँ नेपालीमा साहित्य भनेको नेपालीका साहित्यिक विधाहरूलाई भनेको होइन। यसले के भनेको हो भन्नुहुन्छ भने तपाईँहरूले कुनै एउटा राम्रो किताब पढ्नुहुन्छ, त्यो पनि तपाईँको समस्यासँग सम्बन्धित छ भने त्यो साहित्य हो।
तपाईँले योभन्दा पहिला यो क्षेत्रमा के अनुसन्धान गरिएको रहेछ भनेर अनुसन्धानका प्रतिवेदनहरू ल्याएर पढ्नुहुन्छ भने त्यो पनि साहित्य हो। कुनै आधिकारिक जर्नलहरूमा पत्र पत्रिकामा छापिएका लेखिएका लेखहरू हेर्नुभयो भने त्यो पनि तपाईँहरूको साहित्य हो। त्यसैले योभन्दा पहिले गरिएका अनुसन्धानहरू, तपाईँको आफ्नो रुचि क्षेत्रसँग सम्बन्धित पुस्तकहरू, पत्र पत्रिकाहरू, तिनीहरूमा पढ्दाखेरि के पाउनुहुन्छ त? के मान्छेले अनुसन्धान गरिसकेका रहेछन्, के गर्न बाँकी रहेछ, अथवा तिनीहरू भनेको अनुसन्धान तपाईँलाई चित्त बुझ्यो कि बुझेन, त्यसमा फरक के आउँछ भन्ने लाग्छ भने त्यस्तो क्षेत्र लिन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँको समस्या आउँछ। अत पुनरावलोकन गरिएको साहित्य भनेको पनि एउटा स्रोत हो है समस्या पत्ता लगाउने। अब सिद्धान्तको निगमन, यो सिद्धान्तको निगमन भने कस्तो छ भने अब अनुसन्धानको समस्या पहिचान गर्न हामीलाई मन छ, अब अनुसन्धान गर्नुपर्ने छ। कतिपय अनुसन्धान बाध्यकारी पनि हुन्छन्, कुनै डिग्री पुरा गर्नलाई गर्नै पर्ने हुन्छ। अब के गर्ने होला त भनेर हामी जब टोलाउँछौँ अनि हाम्रो मनमा के कुरा खेल्छ भने कुनै क्षेत्रमा हामीले यसो पढ्दाखेरि सामाजिक क्षेत्रका अथवा व्यावहारिक क्षेत्रका हुन् वा शैक्षिक क्षेत्रका हुन्, यी सिद्धान्तहरू छन्, यिनी सिद्धान्तहरूको प्रयोग गर्दा यसको नतिजा के आउँदो रहेछ त भनेर तपाईँको दिमागमा खेल्छ र त्यो सिद्धान्तलाई तपाईँले परीक्षण गर्ने कुरा गर्नुहुन्छ भने त्यो सिद्धान्तको निगमनको कुराहरू पनि तपाईँको अनुसन्धानको शीर्षक बन्न सक्छन्। यो बढी प्रयोगात्मक हुन्छ। अब कुनै एउटा उदाहरण लिने हो भने चार्ल्स डार्विनले एउटा विकासवादी सिद्धान्तको प्रतिपादन गरे। त्यसलाई अब म चुनौती दिन्छु अथवा उनको लिएको यो सिद्धान्त ठिक छ कि छैन भन्ने कुरा परीक्षण गर्छु, यो त होइन होला भनेर साहित्य पढ्नुहुन्छ र अर्को एकजना लेमार्कले त उनको सिद्धान्तलाई आलोचना गरेका छन्। लेमार्कको सिद्धान्त पढ्नुभयो भने चार्ल्स डार्विन लेमार्क दुईटाले यसरी कन्ट्राडिक्सन गरेछन्, अब के हुन्छ त तेस्रो तरिका भनेर हेर्नुभयो भने पनि त्यो सिद्धान्तले तपाईँहरूलाई नयाँ अनुसन्धानको समस्या पत्ता लगाउनको लागि मद्दत गर्नेछ। अब समकालीन मुद्दाहरू, यो समकालीन मुद्दा भनेको कस्तो हो भने अहिलेको परिवेशमा जुन विद्यमान अवस्थामा समाजहरूमा के कस्ता मुद्दाहरू इस्युहरू उठिरहेका छन् त्यसलाई लिनुपर्ने हुन्छ। अब हाम्रा मुद्दाहरू के हुन्, हाम्रा इस्युहरू के हुन्, हामीले के गर्नुपर्छ, के देखिरहेका छौँ भन्ने कुराहरूलाई हामी समकालीन मुद्दाको रूपमा बुझ्छौँ। अब यिनी समकालीन मुद्दाहरूलाई के भन्न सकिन्छ भने जस्तो सूचना तथा सञ्चार प्रविधिहरूमा विकास भएको छ, त्यो पनि एउटा मुद्दा हुन सक्छ। त्यसलाई कसरी हामीले प्रयोग गर्ने, कसरी त्यसलाई हामीले बुझ्ने, त्यसबाट हामीले कसरी फाइदा लिने। त्यस्तै गरी तपाईँको विज्ञान प्रविधि, शैक्षिक प्रविधिहरू, मानव अधिकार, विभिन्न तपाईँको घातक रोगहरूको कुराहरू पनि मुद्दाको रूपमा आउन सक्छन्। अहिले एउटा आइरहेको छ हाम्रो जुन कोभिड भन्ने। त्यस्तै गरेर समानता, सामाजिक न्यायहरू, दिगो विकासहरू, अब अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका विभिन्न सम्बन्धहरू, सन्धि सम्झौताहरू, यस्ता कुराहरूलाई पनि जोडेर हामीले अनुसन्धान गर्न सक्छौँ, जसलाई समकालीन मुद्दा भन्छौँ। अब नेपालको परिप्रेक्ष्यमा मात्र होइन, विश्वकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने दुई देशहरूको बिचको सम्बन्ध, त्यसले देशको विकासमा पार्ने प्रभाव, अहिलेको कोभिड-19ले नेपालमा पारेको प्रभावहरू, यस्ता कुराहरू समकालीन मुद्दाहरू हुन् र यस्ता मुद्दाहरूबाट पनि तपाईँले अनुसन्धानको समस्या शीर्षकहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै पुनः उत्पादित अध्ययन, यो पुनः उत्पादित अध्ययन भन्नाले के बुझ्नुहुन्छ? एकजना साथीले भन्नुहोस् त। म एक्लै बोल्दाखेरि तपाईँहरू पेसिभ वास्तव क्लासमा हुनुहुन्छ कि हुनु जस्तो जस्तो पो महसुस हुन लाग्यो। एकजनाले भन्नु त। यो पुनः उत्पादित अध्ययन भन्नाले के बुझिन्छ? हामीले भनेमा अलिकति फरक खालको हुन्छ होला सर। हजुरले भनेको राम्रो होला, त्यसैलाई फलो गरौँला हामी। होइन, साथीहरूले पनि भन्दा राम्रो हुन्छ कि तपाईँले भन्दा नि तपाईँको कुरा पनि आउँछ न, झन् प्रश्न भइन्छ क्या। भन्ने कुरा सबै मिल्नै पर्छ भन्ने पनि छैन नि। छैन, मिल्नै पर्छ भन्ने कुरै छैन नि। छलफल गरेर नयाँ निकाल्ने हो नि। गल्तीबाटै सिक्ने हो सर। मैले भनेको सबै कुरा ठिक छ भन्ने पनि होइन त, अपुग त हुन्छ नि त हामीले भनेको कुराहरू पनि। सर, पुनः उत्पादित भनेको चाहिँ पहिला गरेको अनुसन्धानलाई नै फेरि पुनः फरक तरिकाले अनुसन्धान गर्ने भन्ने बुझिन्छ कि? मैले बुझे अनुसार कुनै पनि वस्तुको जस्तो एकैपटकको उत्पादनले
त्यो चाहिँ इभन त पछिसम्म पनि नपुग्ने भएको हुनाले अब त्यो अघिल्लो पटकको उत्पादन कस्तो थियो र पुनः चाहिँ फेरि पछिल्लो पटकको उत्पादन चाहिँ कस्तो हुन्छ, अब त्यो दुईका बिचमा तुलना गरेर गर्ने अध्ययन। ठिक छ, एकदम ठिक छ, तपाईँले बुझेको कुरा सही छ। एकपटक हामीले अनुसन्धान गर्छौँ र त्यो अनुसन्धान गरिएको समय, त्यो परिस्थिति, त्यो अवस्था, त्यो क्षेत्र, त्यहाँको जनसङ्ख्या र त्यहाँ हामीले प्रयोग गरेका टुलहरूले जुन निष्कर्ष निकालेको छ त्यो निष्कर्ष फेरि आउँछ कि आउँदैन, पुनः त्यही आउँछ कि फरक आउँछ भन्ने विषयमा हामीले अनुसन्धान गर्नु पर्यो भने त्यसलाई पुनः उत्पादित अध्ययन भनिन्छ। त्यस्ता अध्ययनहरू पनि शीर्षकहरू हुन सक्छन् भनेर हामीले हेर्ने हो। अब करिब मैले यहाँ 5 वटा स्रोतहरू भने, एउटा तपाईँको आफ्नो अनुभव र रुचि, अर्को पुनरावलोकन गरिएको साहित्य जसलाई हामी रिभ्युड लिटरेचर भन्छौँ, सिद्धान्तको निगमन, यो डिडक्सन अफ थ्योरी भनेर पनि भनौँ हामी, त्यो डिडक्सन कसरी आउँछ भन्ने कुरा। अब यहाँ समकालीन मुद्दाहरू जसलाई हामी कन्टेम्पोररी इस्युज भन्छौँ, त्यसले पनि के कुरा ल्याउँछ भने रिपब्लिकेबल स्टडी भनेर पनि छन् यहाँ पुनः उत्पादित अध्ययनहरू। यिनीहरू मध्येबाट पनि हामीले अनुसन्धानका शीर्षकहरू छनौट गर्न सक्छौँ। यो पनि स्रोत हुन् है भनेर महत्त्वपूर्ण स्रोतहरूमा लिइन्छ। अब म अन्तिम स्लाइडमा छु तपाईँहरूसँग। फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल सिलेक्टिङ अ रिसर्च प्रोग्राम। तपाईँहरूले अनुसन्धानका समस्याहरू छनौट गर्दा के कुरामा ध्यान दिनु पर्ला, कुन कुरामा ध्यान दिनुपर्छ होला, के होलान् महत्त्वपूर्ण कुराहरू, त्यो कुरालाई तपाईँहरूले यहाँ भन्नुपर्छ। मैले तपाईँहरूकै कुरा लिन्छु। पहिला तपाईँहरूले अनुसन्धानको शीर्षक छनौट गर्दाखेरि के कुरामा ध्यान दिएँ भने मैले राम्रो अनुसन्धान छान्छु भन्ने लाग्छ, एकजना साथीले भन्नु पर्यो। यहाँ महिला सहभागिता छ कि छैन मैले सहभागिता हेरेको छैन, उहाँहरूको आवाज केही पनि आएको छैन। हुनुहुन्छ थुप्रै साथीहरू। अब नामी गरेर बोलाउने हो भने एकजनालाई सोधे जस्तो हुन्छ। अहिलेको पालो भनेको हाम्रो फिमेल पार्टिसिपेन्टको है, यहाँ थुप्रै म्याडमहरू हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो। यो फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल सिलेक्टिङ रिसर्च प्रोग्राम, मैले यसलाई प्रश्न पहिले पारिदिन्छु भने के हो भन्ने कुरा। तपाईँले अनुसन्धानको समस्या छनौट गर्दाखेरि के कुरामा ध्यान दिनुहुन्छ, अथवा के कुरामा ध्यान दिउँ भने हाम्रो अनुसन्धानको शीर्षक राम्रो हुन्छ, त्यो कुरालाई भन्नु पर्यो यहाँ। ल, एकजना महिला सहभागीको तर्फबाट तपाईँहरूले भन्न नै पर्छ है। आएन भने नामसहित पनि बोलाउन कोसिस परिदिन, बोलाउनु पर्छ। तपाईँहरू यहाँ केही पनि बोल्नु भएन। सर, रिसर्च गर्दाखेरि शीर्षक राम्रो हुनुका कारणहरू, अब त्यहाँ कुन विषयमा गर्ने, कुन कुरामा समस्या छ, अब कसले नगरेको नयाँ कुरामा रिसर्च गर्दा राम्रो होला भन्ने हो कि? एक ठिक छ। अझ के छ भने थप्नुहोस्। त्यति हो अहिले। ल, अर्को साथी थप्दा हुन्छ, अर्को थप्नुहोस्। हजुर सर, यो रिसर्च गर्ने विषयवस्तु सम्बन्धित पेसा व्यवसाय क्षेत्रमा सम्बन्धित हुनु पर्यो, अनि त्यसको दोहोरो अर्थ नलाग्ने हुनु पर्यो, आफ्नो अनुभव प्राप्त गरेको, आफ्नो रुचि चाहना भएको विषयवस्तु हुनु पर्यो। विषयवस्तु अत्यन्तै सरल हुनु भइदिए राम्रो हुन्छ कि? ठिक छ, मैले तपाईँलाई रोकेँ है। मैले फिमेललाई भनिरहेको छु, एकचोटि म्याडमहरूलाई भन्न दिनुहोस्, अनि तपाईँ पछि थप्नु होला। सर, म भनिरहेको छु, यो विषयवस्तुको चाहिँ परिचय, विषयवस्तु स्पष्ट हुने खालको, त्यसपछि त्यसको स्थान विशेष, अनि त्यहाँको भौगोलिक अवस्थितिलाई प्रभाव पार्ने खालको, त्यहाँको जनसाङ्ख्यिकी स्थिति हुन्छ कि सर भन्ने हो के अरे खै। ल, ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक छन्। अब अझै कोही छ भने तपाईँहरूले अझै आफूलाई मलाई यो भन्न पाए हुन्थ्यो लागेको छ भने भन्नुहोस्, नभए ओपनली सबैले भन्नुहोस्, अनि लास्टमा मैले यहाँ निचोड निकाल्छु, तपाईँहरू प्रश्न हुनुहुन्छ। ल, अगाडि नवराजीले के भन्दै हुनुहुन्छ, ल भन्नुहोस् अब हजुरले। हजुर सर, अनुसन्धानको समस्याको छनौट गर्दाखेरि अब त्यो चाहिँ सम्बन्धित आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो काम गरेको क्षेत्रसँग सम्बन्धित भयो भने राम्रो हुने भयो। अनि त्यसपछि अनुसन्धानको टपिक छनौट गर्दाखेरि दोहोरो अर्थ नलाग्ने अत्यन्तै सरल तरिकाको, अब अलिकति सरल तरिकाको टपिक छनौट गर्न सकियो भने सजिलो हुन्छ होला जस्तो लाग्छ। ल, कसैको केही थप्नु छ यसमा साथीहरूले भनेको कुरामा?
ल म यहाँ देखाउँछु है त तपाईँहरूले भनेको कुरा कतिवटा यहाँ मिले कतिवटा मिलेन ल हेर्नुहोस् त यहाँ मैले व्याख्या पछि गर्छु सबभन्दा पहिलो के रहेछ दोस्रोमा के रहेछ तेस्रो चौथो के रहेछ त यहाँ चारवटा कुरा मात्रै लेखाएको छु मैले यहाँ बुदाहरूमा अनुसन्धान गर्न सकिने महत्त्वपूर्ण तथा सार्थक नयाँ र पहिलो लचिलो गर्न सकिने महत्त्वपूर्ण तथा सार्थक नयाँ र पहिलो लचिलो तथ्यसँग सम्बन्धित भयो भने अझै राम्रो हुने भयो हो यहाँ सुन्नुहोस् अब यसले भने के हो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा त तपाईँले छनौट गरेको शीर्षकमा अनुसन्धान गर्न सकिन्छ कि सकिँदैन त्यो शीर्षकमा कुन अनुसन्धानको विधि ढाँचा प्रयोग गरेर कसरी अनुसन्धान गर्ने त त्यो कुरा क्लियर छ कि छैन भन्ने कुरा क्लियर हुनुपर्छ यदि अनुसन्धान गर्न नसकिने हो एकदमै क्षेत्र व्यापक छ त्यो तपाईँलाई आइडिया नै छैन भने त्यो नलिनुहोस् फसिन्छ पछि हाम्रो टुङ्गोमा लाग्दैन थेसिस त्यो कुरा हो अब त्यो अनुसन्धान गर्न सकिनेछ भन्दैमा त्यो महत्त्व नहुने खालको सिग्निफिकेन्ट नभएको त्यो सार्थक नहुने त्यसले भोलि केही प्रभाव पार्ने छैन भने त्यो पनि नलिनुहोस् त्यसैले त्यो इम्पोर्टेन्ट हुनुपर्छ र सिग्निफिकेन्ट पनि हुनुपर्छ भनेको अब नयाँ र पहिलो त आइहाल्यो नै सकेसम्म कसैले नगरेको लिनुहोस् तपाईँ पहिलोपटक गर्नुहोस् त्यो एकदम बेस्ट हुन्छ है न्यू एन्ड ओरिजिनल कसैको पनि नगरे के अनि यहाँ फ्लेक्सिबल फर रिसर्च भनेको अनुसन्धान गर्नलाई लचिलो होस् बिचमा गएर तपाईँको त्यो ढाँचामा केही कुराहरू तलमाथि गर्न सकिने पनि हुनसक्छ त्यो भयो भने एकदम राम्रो हुन्छ भनेको त्यसैले यिनी चारवटा कुराहरू महत्त्वपूर्ण छन् है यसलाई ध्यान दिनु होला तपाईँले छनौट शीर्षक छनौट गर्दाखेरि नयाँ हो कि होइन तपाईँले गर्न लागेको मौलिक हो कि होइन ओरिजिनल छ कि छैन लचिलो छ कि छैन महत्त्वपूर्ण हो कि होइन अनुसन्धान गर्न सकिन्छ कि सक्दैन भन्ने कुराहरू तपाईँहरूले यसमा ख्याल गर्नु पर्दछ र यहाँ 3 जना साथीहरूको अनम्युट देखिरहेको छु यसो म्युट गरिदिनु होला है अब म तपाईँहरूलाई अब अगाडि हाम्रो भीमराजजीले सोधेको क्वेसनमा आएँ हेर्नुहोस् त यहाँ इक्जाम्पल अफ स्टेटमेन्ट अफ द प्रोब्लम अब यहाँ समस्याका केही शीर्षकहरू छन् म त्यसलाई यहाँ उदाहरणको रूपमा लिएको छु ल यो एकजना साथीले यसलाई पढ्नुहोस् र यसमा के कुरा छन् यो अनुसन्धान गर्न सकिने लायकको हो कि होइन यो सार्थक छ कि छैन के छ अगाडि भने अनुसार मिल्ने हो कि होइन भन्ने कुरा भन्नुहोस् त यो टपिकले के भन्न खोजे हो हजुर इक्जाम्पल अफ स्टेटमेन्ट अफ द प्रोब्लम भनेको छ के अनि त्यसपछि हजुर स्टडी अन द युज अफ आइसिटी इन म्याथमेटिक्स टिचिङ इन सेकेन्डरी स्कुल अफ नेपाल हजुर नेपालका माध्यमिक विद्यालयहरूमा गणित शिक्षणको लागि आइसिटी को जुन प्रयोग छ गणित विषयमा आइसिटी को प्रयोगको अध्ययन भनेको छ सर हो अब यसैमा जानुस् त यो तपाईको के को बारेमा अनुसन्धान गर्दैछ त्यो साथीले माध्यमिक विद्यालयको माध्यमिक शिक्षण नेपालको माध्यमिक विद्यालयहरूमा जुन गणित विषयको टिचिङको कुरा छ त्यसमा आइसिटी कसरी प्रयोग गर्ने त्यसको बारेमा अध्ययन गर्दैछ उले आइसिटी बाट चाहिँ म्याथमेटिक्स अध्ययन अध्यापन गर्ने कुरा अब तपाईले भनेको यसमा भेरिएबल चर के होला सर भन्नुस् त अगाडि हजुरले सोध्नु भएको क्वेशन यसमा हजुर मैले त्यो चरको एउटा अर्थै नबुझेर अलि भने चरण भन्न खोजेको कि चर रहेछ त्यहाँ त्यो चर त सही लेखेर गर्नुभएको छ सरले चर भन्ने शब्दको अर्थ नबुझेको कुरा हो सर यो चर भनेको हामी भेरिएबल भन्छौँ के अंग्रेजीमा हैन हजुर अब यहाँ हेर्नुस् त मैले यहाँ युज अफ आइसिटी भनेर एउटालाई गोरो लगाएँ टिचिङ म्याथमेटिक्स भनेर दोस्रोलाई गेरो लगाएँ सेकेन्डरी स्कुल इन नेपाल अफ नेपाल भनेर लगाएँ भने यहाँ तीनवटा फरक कुराहरू भयो के यसैलाई हामी तपाईको चर भन्छौँ एउटा युज अफ आइसिटी भन्यो यो एउटा चर हो केमा प्रयोग गर्ने भन्दा म्याथमेटिक्स टिचिङमा गर्ने कुन तहमा गर्ने भन्दा सेकेन्डरी लेभलमा गर्ने भन्यो भने यो यहाँ यो लोकेसनको हिसाबले नेपालमा गर्ने भन्यो भने अझै तपाईको प्रश्न आयो भने यिनीहरूलाई हामी भेरिएबल भन्छौँ के अब आइसिटी को प्रयोगको अवस्था केमा प्रयोग गर्ने गणित शिक्षणमा गर्ने
कुन तहमा गर्ने भन्दा नेपालको माध्यमिक तहका विद्यालयमा गर्ने भनेर आयो भने यिनलाई हामी भेरिएबल भन्छौँ। अब भेरिएबलको बारेमा तपाईहरुले अब प्रश्न बुझ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जे कुरा हुन्छन् नि तिनी कुरालाई हामी यहाँ भेरिएबल भनेर भन्छौँ। अब म दोस्रो उदाहरण दिन्छु। यो दोस्रो उदाहरण अर्को साथीले भन्नु होला। यो अगाडिको मैले तपाईलाई थपे है। यो हाम्रो दीर्घराज जोशी भन्ने साथीले अहिले भन्दा अगाडि 2016 सालमै गर्नुभएको थियो। यो बनारस हिन्दू विश्वविद्यालयबाट पीएचडी गर्नुभएको थेसिस हो त्यो। मेरो रिसर्चसँग मिल्ने भावनाले मैले यहाँ राखेको थिएँ, तपाईलाई पनि यहाँ शेयर गरेँ। ल दोस्रो साथीले पढ्नुस् यहाँ। दोस्रो एकजना अर्कोले पढ्नुस् त। Effect of the varied ICT institutional approaches on the dynamic achievement and retention in science among the secondary school students. यसमा तपाईले भेरिएबल के देख्नुभयो? यसमा एउटा इफेक्ट अफ आईसीटी वो देख्यौं सर हामीले। एउटा आईसीटी इंस्टिट्यूशनल एप्रोचेस भयो हैन। अब केमा भन्दाखेरि अन डायनामिक अचिभमेन्ट एन्ड रिटेन्सन अनि इन साइन्स एमाङ एउटा छुट्टै सेकेन्डरी लेभल स्टुडेन्ट। अब तपाईलाई म धेरै कुरा भनेन यसमा है। यसरी पनि अनुसन्धान सिस्टम लेख्न सकिन्छ। यो कुलकर्णी भन्नेले 2016 मा गरेको पीएचडी कै रिसर्च हो। यो पीएचडी को रिसर्च भए हुनाले मैले तपाईलाई यहाँ राखिदिएको मात्र हो है। अब अर्को हेर्नुस् त, यहाँ दुईटा अरु पनि छन्, यसलाई पढ्नु होला, म त्यसमा राख्दिमला। यसमा आईसीटी फर क्वालिटी अफ एजुकेसन इन इन्डिया भनेर गरेको छ। हेर्नुस् त, आईसीटी भनेको एउटा भेरिएबल हो भने क्वालिटी एजुकेसन अर्को हो के। आईसीटी ले क्वालिटी एजुकेसन दिन्छ कि दिन्न भन्ने हेर्यो भने दुईटा भेरिएबल भयो। यो एउटा शीर्षक हो। साथीहरुले सुनिदैन भनेर लेख्नु भएको छ। तपाईहरुले सुन्नु भएको छैन यहाँ भित्र भएकोले? सुनिरहेछ सर, स्पष्ट सुनिरहेछ। अब यो सर यो आईसीटी विषय भयो हैन। हजुर। अब अर्को विषय के भयो भने क्वालिटी अफ एजुकेसनको लागि इन्डियामा इन्डिया देशमा क्वालिटी अफ एजुकेसनको लागि आईटीसी मा उ भयो अनुसन्धान गरियो हैन। हो, यसमा यो आईसीटी एउटा भेरिएबल हो है। हजुर। आईसीटी पनि एउटा भेरिएबल हो, क्वालिटी अफ एजुकेसन भनेको अर्को भेरिएबल हो। नेता भनेको अर्को स्तर भयो। यसरी बुझ्नु होला। यिनीहरु मेरो थेसिससँग मिल्ने थिए, टपिकहरु मैले टक्कलाई। अब म यहाँ एकैछिन एउटा अर्को फाइल खोल्छु है। तपाईहरुले यो फाइलमा धेरै कुराहरु छन्, त्योमध्ये एक दुईटाहरु यसो हेर्नु होला। उदाहरणहरु के देख्नुहुन्छ त यहाँ? अहिले मैले गर्न लागेको टपिक पनि यो आईसीटी सँग रिलेसन भएको हुनाले मैले यो आईसीटी का बढी यहाँ देखाएको छु। तपाईलाई फेरि आईसीटी बाहेक अरु के गर्न सकिन्न क्या हो नभन्नु होला, थुप्रै गर्न सकिन्छ है। यो फाइलले यहाँ काम गरेन। अब तपाईहरुले यसो गर्नुस् त। अब तपाईहरु काम आयो। हामी यहाँ जति जना छौं 17-18 जन छौं। यो मध्ये एउटा तपाईले अनुसन्धानको क्षेत्र र एउटा समस्या मलाई लेखेर भन्नुपर्ने भयो। तपाईहरुलाई मैले 5 मिनेटको टाइम दिन्छु। 5 मिनेट आफ्नो कपीमा लेख्नुस् र यो क्षेत्र र यो समस्या भयो कि भएन भनेर यहाँ क्लासमा छलफल गरौँ र साथीहरुको फिडब्याक लियौं र इम्प्रुभ हुन सक्छ। ल अब तपाईहरुले 5 मिनेटमा मेरो अनुसन्धान क्षेत्र यो हो भनेर एउटा क्षेत्र तोक्नुस्। त्यसपछि अनुसन्धानको समस्या यो हो भनेर समस्या पनि लेख्नुस्। ल 5 मिनेट भित्र है। अनि सुनाउने कि हजुर हामीले फोटो खिचेर पठाउने सर? हैन, क्लासमा छलफल गरौँला। यहाँ धेरै साथीहरु छैनौं है। 1-2 मिनेट त सकिहालिन्छ नि। कसको क्षेत्र मिल्छ, कसको अनुसन्धान शीर्षक मिल्छ भन्ने कुरा पनि आउँछ के।
र यसमा तपाईले डिले नगर्ला, म नाम जसको पनि सोध्न सक्छु है। यहाँ भित्र भएका साथीहरू जति 18 जना 17 जना हुनुहुन्छ, म 17 जना मध्येको जसको पनि यसमा तपाईले के लेख्नुभयो भन्ने कुरा सोध्न सक्नेछु। ल एकदम सुनसान भएको छ है। साथीहरूले कस्तो क्षेत्र लेख्नुहुन्छ, कस्तो खालको समस्याको शीर्षकहरू बनाउनुहुन्छ, त्यो भोलि तपाईहरुले डिग्रीको रिसर्च गर्न लायकको लेख्नु होला। भोलि म यही शीर्षकमा अनुसन्धान गर्छु है भने पनि फरक नपरोस् है, त्यस्तो टपिक छान्नुस्। ए तपाई पछि आउनु बेन्जी, एउटा क्लास वर्क दिएको छ, त्यहाँ साथीहरूले काम गर्दै हुनुहुन्छ है। तपाईको नेटले काम गर्ने कि आवाज? केही सुनिदैन सर मलाई त। तपाईले नसुन्नु भनेको साथीहरू बोल्नु भएको छैन। यहाँ क्वेशन हेर्नुस् त, यो क्वेशनको उत्तर लेख्दै हुनुहुन्छ के उहाँहरूले? हेर्नुस् त, राइट वान रिसर्च एरिया एन्ड रिसर्च प्रोब्लम भनेर भनेका छौँ। यसमा साथीहरूले म यो क्षेत्रमा यो विषयमा यो शीर्षकमा अनुसन्धान गर्छु भनेर लेख्दै हुन्छ। तपाईले पनि लेखेर भन्नु पर्यो। अब सर सकियो हजुरको? सर एउटा बनाएको छ मैले, अब त्यसपछि फिडब्याकको आशा गर्दैछु। प्राथमिक त विशेष गरी अब कक्षा 1-3 मा शैक्षिक सामग्रीद्वारा शिक्षण गर्ने र शैक्षिक सामग्रीद्वारा शिक्षण नगर्ने शिक्षकहरूको तुलनात्मक अध्ययन भन्ने एउटा त्यो टपिक छ नि। अब यसमा चाहिँ के हुन्छ? हजुरले त्यो भन्दा पहिला मलाई भन्नुहोस् त, कुन क्षेत्र छान्नुभयो त? त्यो क्षेत्र भन्नुहोस् त। शैक्षिक सामग्रीद्वारा शिक्षण सिकाइ प्रक्रिया।
भन्ने सर। भनेको शिक्षण विधि भयो तपाईँको, शिक्षण क्रियाकलाप भयो है। हजुर सर। ल तपाईँको शिक्षण भन्ने अथवा शिक्षण विधिको कुरालाई, शिक्षण क्रियाकलापको कुरालाई, शैक्षिक सामग्रीलाई ज्या जोडे पनि त्यो शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित तपाईँको क्षेत्र भयो। अब त्यसको शीर्षक के लेख्नुभयो फेरि भन्नुहोस् एकपटक। प्राथमिक तह 1-3 मा शैक्षिक सामग्रीद्वारा शिक्षण गर्ने र शिक्षण त्यो सामग्रीद्वारा शिक्षण नगर्ने शिक्षकहरूको तुलनात्मक अध्ययन भन्ने लेखे सर। ल ठिक छ, तपाईँले त्यो कहाँ गर्नुहुन्छ म्याडम? प्राथमिक तह विशेष 1-3 मा, कक्षा 1-3 मा भन्ने सर। हैन, त्यो ठिक छ। कुन क्षेत्रमा गर्नुहुन्छ, कुन एरियामा गर्नुहुन्छ, कतिजना सरलाई लिनुहुन्छ, सरहरू कसरी छनौट गर्नुहुन्छ भन्नुहोस् त। 1-3 मा शिक्षण गर्ने, टिचिङ गर्ने शिक्षकहरू हैन, त्योहरू त भन्नुभयो नि, कुन ठाउँको छान्नुहुन्छ भनेको के। त्यसको स्याम्पल कत्रो लिनुहुन्छ? नेपालभरिकै लिने हो कि जाजरकोटको लिने हो कि एउटा गाउँपालिका लिने कि कुनै एउटा विद्यालयको? एउटा विद्यालयमा कतिजना सरहरू हुनुहुन्छ? अनि उहाँले सामग्री प्रयोग गरे नगरेको कुराहरू कसरी मापन गर्नुहुन्छ? यो कुरा पनि तपाईँले आफूले पहिला क्लियर हुनुपर्छ है। शीर्षक ठिक छ, शीर्षक नै नपुगेको भन्ने होइन। अब तपाईँको शैक्षिक सामग्री प्रयोग गर्ने र नगर्ने शिक्षकहरूको तुलनात्मक अध्ययन त भन्नुभयो, तर तिनीहरूले शैक्षिक सामग्री प्रयोग गरे वा गरेनन् भन्ने कुराको मापन गर्दाखेरि त्यसको प्रभावलाई कहाँ देखाउनुहुन्छ म्याडम? के कुरामा प्रभाव देखाउनुहुन्छ? जस्तो एउटा जुनै जाजरकोट जिल्लाको भेरी नगरपालिकाको जुन 3वटा स्कुलमा भन्ने हुन्छ सर। हैन, त्यो त 3वटा विद्यालयको त्यो बुझेँ मैले है। मैले तपाईँलाई भन्न खोजेँ के मात्रै हो भने शैक्षिक सामग्री प्रयोग गर्ने र नगर्ने शिक्षकको संख्या मात्रै पत्ता लगाउनु हुने हो भने त्यो खासै रिसर्चले अर्थ राखेन। कसले गर्छ कसले गर्दैन मात्रै आउने भयो के। शैक्षिक सामग्रीको प्रयोग गरेर शिक्षण गर्ने र प्रयोग नगरी शिक्षण गर्ने विषयको सिकाइ उपलब्धि भनेर हेर्नुभयो भने त्यो प्रभावकारी होला है। मेरो तपाईँलाई सुझाव, सिकाइ उपलब्धि जोड्नु पर्यो हामीले। हजुर सर। हो, शिक्षण विधि ठिक छ, तपाईँले लिएको कुरा ठिक छ। अब यसलाई के गर्नु होला भने यसलाई टपिकलाई अझै तपाईँ निखार गर्न सक्नुहुन्छ। अब तपाईँको टपिकसँग सम्बन्धित लिटरेचरहरू खोज्नुहोस् र पढ्नुहोस्। यस्ता अनुसार पहिला भया छन् कि छैनन्, भया छ भने कसले गरेको छ, कहाँ गरेको छ, कसरी गरेको छ, तपाईँलाई ज्ञान दिन्छन् है। अब यसले तपाईँले मात्र मैले के बुझेँ भने शैक्षिक सामग्रीको प्रयोग गर्ने र शैक्षिक प्रयोग नगर्ने भन्नुको अर्थ शैक्षिक सामग्रीको प्रयोग गर्ने र वा नगरेर शिक्षण गर्दाखेरि त्यसको शिक्षण सिकाइमा पर्ने प्रभावको अध्ययन गर्ने कुरा हो भने टपिक ठिकै हुन्छ। तर त्यसलाई कसरी के गर्ने भन्ने लिटरेचर खोज्नु होला। ल अर्को साथीको सुनौँ। अर्को साथीले भन्नु पर्यो। हजुर सर, मैले छानेको एरिया भन्नु है सर। म हुन्छ, एउटा मैले शीर्षक के छानेको छु भन्दाखेरि अनुसन्धानको लागि हाम्रा विद्यालयहरूमा हाल भइरहेको जुन एउटा ड्रप आउटको समस्या, जसलाई हामी पढ्दा पढ्दै बिचैमा छाड्नेलाई हामी ड्रप आउट भन्छौँ। अब त्यो अरू साथीहरूलाई सरहरूलाई त्यो प्रश्न पार्न आवश्यक छैन। हाम्रा विद्यालयहरूमा हाल भइरहेको ड्रप आउटको समस्या हजुर भनेर मैले शीर्षक चुन गरेको छु सर। त्यो क्षेत्र के भयो सर? विद्यार्थी भयो है? हजुर हजुर, विद्यार्थीहरू भए विद्यार्थी भए अथवा त्यो कार्यक्रम पनि भन्न सक्नुहुन्छ तपाईँ। हजुर, शैक्षिक कार्यक्रम त हो नि। विद्यार्थीहरू समयमा आएर प्रार्थनाको समयमा लाइनमा नआइदिने, नबस्दिने एउटा समस्या भन्नुभएको थियो नि सरले। हजुर, त्यस्तै किसिमले मैले यो ड्रप आउट पढ्दा पढ्दै बिचैमा छाडिदिने एउटा समस्या जो आएको छ, यो पनि ठुलो समस्याको रूपमा रहेको छ हाम्रा भेगका विद्यालयहरूमा। अनि यसको लागि समस्याहरू किन के हुन सक्छन् त भनेर अलिकति यसो विचार गर्दै जाँदाखेरि के जस्तो लाग्यो भने सर मलाई उनीहरूको पारिवारिक अवस्था अथवा त्यो आर्थिक अवस्था। ठिक छ सर, तपाईँ उत्तरतिर अहिले नगइहाल्नुहोस् है। तपाईँले के कल्पना गर्नुहोस्, तपाईँले यो कारणले होला भनेर अनुमान गर्ने कुरा त ठिकै छ होइन। त्यो गर्ने कुरा त हो सर। ठिक छ, तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ आज भने सर है। जस्तो तपाईँकै बारेकोट गाउँपालिकालाई लिनुहुन्छ भने बारेकोट गाउँपालिकाको विद्यालय उमेर समूहका विद्यार्थीहरू विद्यालय बाहिर रहने कारण अथवा विद्यालयमा रहेका विद्यार्थीहरूले विद्यालय बाहिर रहने कुरा ल्याएन सर, ड्रप आउटको कुरा ल्याए, पढ्दा पढ्दै बिचमा छाड्ने।
अब त्यो ड्रप आउटको दुईटा कुरा भयो क्या सर। एउटा के भयो भने विद्यालय नआउने कुरा भयो, विद्यालय बाहिर भयो तिनीहरू होइन। अर्को के भने विद्यालयमा आउने, केही कक्षा पढ्ने अनि बिचमा क्लास छोडिदिने, फेरि त्यही नफर्किने। हजुर। अब तपाईँ त्यसको कारण मात्र खोज्ने कि समाधानको उपाय पनि पत्ता लगाउनु खोज्नु भएको छ यसमा? समस्या समाधानका उपाय त खोज्नु पर्यो सर। पहिला कारण पहिचान गर्नु पर्यो, त्यसपछि के गर्नु पर्यो? समाधानका उपायहरू पत्ता लगाउनु पर्यो। ल तपाईँको एकदमै ठिकै छ यो। अब यसलाई के गर्नु होला भने ड्रप आउटसँग सम्बन्धित कुराहरूलाई खोज्नु होला। अब दोस्रो पाठमा हामी जाँदाखेरि के हुन्छ भने लिटरेचर रिभ्यू भन्ने पाठमा जान्छौँ। यी तपाईँले ल्याएका टपिकहरूलाई अब यसलाई त्यही टपिकलाई समातेर म लास्ट टर्ममा प्रपोजल लेख्नेसम्म पुर्याउने हो। तपाईँले त्यो खालको तरिकाले तयारी गर्दै अघि मैले हल्का सुनाउनु खोजेको थिएँ, सरले बिचमै रोकिदिनु भयो। मैले ल्याउँदाखेरि उनीहरूको पारिवारिक अवस्था अथवा आर्थिक अवस्था उनीहरूको, त्यसपछि गएर हाम्रो ठाउँमा भएको जनचेतनाको कमी, प्रभावकारी शिक्षण सिकाइहरू नभइदिएको अवस्था विद्यालयहरूमा अहिले भनौँ न यो। ठिक छ भीम सर, ठिक छ। मैले तपाईँलाई किन रोक्याउँ भने यो कुरा तपाईँले एउटा रुजुसूची बनाउनुहुन्छ, चेक लिस्ट बनाउनुहुन्छ, अथवा तपाईँको अवलोकन फारम बनाउनुहुन्छ। त्यो फारम उनीहरूलाई पनि भर्न लगाउन सक्नुहुन्छ वा आफैले पनि टिक्लाइदिने हुनसक्छ होइन। त्यो तथ्याङ्क सङ्कलन गर्ने साधनतिर जान्छ। त्यो भएर हामी पहिला के मात्र भनौँ, शीर्षक मात्रै कुरा गरौँ भनेको है। हजुर सर, हजुर सर। अर्को साथीले भन्नुहोस् त। हजुर सर, मैले यस्तो तयार गरेको छु सर। हजुर। त्यो गाउँपालिकाका सबै विद्यालयमा नियमित रूपमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप गराउने र नगराउने विद्यालयको अध्ययन गरी त्यसका यदि चाहिँ अब गराएका छन् भने कतिवटा विद्यालयले त्यस्तो क्रियाकलापहरू गराएका छन्, अनि नगराएका छन् भने विद्यालयले गराएका छैनन्। त्यस्ता नगराउनुको कारण त्यस्तो समस्याहरू पत्ता लगाई समाधानको बाटो खोज्ने। ल तपाईँले भनेको कुरा अलि लामो गयो जस्तो लाग्यो। सट्ट पारेर भन्दाखेरि म साथीलाई अर्को कुरा भने है। अब यहाँ अब ठ्याक्क प्रसङ्ग आयो भन्न सजिलो भयो। तपाईँहरूले जुन अनुसन्धानको शीर्षक छान्नुहुन्छ नि, त्यो लेख्दाखेरि सकेसम्म 12वटा भन्दा बढी शब्द नलेख्नु होला है। 12 भन्दा कम शब्दमा लेख्ने चलन छ है अहिले। 12वटै शब्दमा अटाउनु पर्यो त्यसलाई होइन। 12 भन्दा कम भए केही फरक परेन होइन। बढीमा 12वटासम्म शब्दमा लेख्ने गरिएको पाइन्छ। एपिए ढाँचाले त्यो कुरा भनेको छ। अब त्यसैले तपाईँको यसलाई छोटो बनाउँदा के लेख्न सक्नुहुन्छ भने कुसे गाउँपालिकामा अथवा गाउँपालिकाका सामुदायिक विद्यालयहरूले अतिरिक्त क्रियाकलाप गर्ने अथवा अतिरिक्त क्रियाकलाप गर्ने नगर्ने अवस्थाको पहिचान गर्ने कुरा ल्याउन सक्नुहुन्छ। अथवा छोटो के भन्न सक्नुहुन्छ भने कुसे गाउँपालिकाका विद्यालयहरूमा अतिरिक्त क्रियाकलापको अवस्था एक अध्ययन भन्न सक्नुहुन्छ कि। त्यो भन्नुभयो भने तपाईँले भने तिनी उद्देश्यभित्र पर्छन् अरू कुराहरू है। ल यसरी तपाईँले यसलाई नोट गर्नु होला। जगतजी तपाईँले हात भन्नुहोस्। ल सर, मैले भने है सर, हजुर, यो नेपालको कर्णाली प्रदेशका माध्यमिक विद्यालयमा गणित विषयमा चाहिँ गुणस्तरीय शिक्षा भन्ने शीर्षक भयो है सर। मेरो क्षेत्र चाहिँ के भयो भने चाहिँ क्षेत्र उसलाई कर्णाली प्रदेशको सामुदायिक विद्यालय भयो होइन सर। विषय चाहिँ गुणस्तरीय शिक्षा, गणित विषयमा गुणस्तरीय शिक्षा भन्ने शिक्षा। हजुर। यसलाई कसरी गर्न सकिन्छ त? यो भेग भएन, ठुलो भएन र क्षेत्र त सर अब यो डिग्रीमा अनुसन्धान गर्दाखेरि अब सानो क्षेत्रलाई लिनुभन्दा ठुलै क्षेत्रलाई लिएर अनुसन्धान गर्दा खास राम्रो हुन्छ कि भन्ने हो कि। होइन, ठुलो सानो क्षेत्र तपाईँले ल्याउँदा ठिकै होला होइन। हजुर। तर यो अनुसन्धान गर्न सकिन्छ कि सकिँदैन? यो सामुदायिक विद्यालय कर्णाली प्रदेशको सामुदायिक विद्यालयमा माध्यमिक विद्यालयमा भनौँ न यो गणित विषयमा चाहिँ गुणस्तरीय शिक्षा खास नहुनुको कारण के हो भनेर खोजी त गर्न सकिन्छ नि सर। गुणस्तरीय भनेको के भयो, कुन कुन मापदण्ड पुरा गर्यो भने गुणस्तरीय मान्ने होला त सर यसमा? अब मापदण्डमा एउटा एसीलाई हामीले उ लिन सक्यौँ सर। मापदण्ड चाहिँ एउटा एसीको रिजल्टलाई लिन सकिन्छ। उत्तीर्ण कति भए होइन, उत्तीर्ण कति भए, अनुत्तीर्ण एउटा कक्षा 8लाई पनि लिन सकिन्छ यदि समग्र समुदाय विद्यालयमा लिन सक्यो भने है। यसलाई चाहिँ यिनीहरूको आन्तरिक सक्षमता गणित विषयमा कस्तो छ भनेर चाहिँ यसलाई आधार मानेर हामीले मापदण्ड बनाएर चाहिँ अगाडि बढ्यो भने अनुसन्धान गर्न सकिन्छ जस्तो लाग्छ। ल ठिकै छ, तपाईँले ल्याएको ठिकै छ। तर तपाईँले लिटरेचर धेरै हेर्नुपर्छ
अब यसले के भन्छ भने गुणस्तरीय शिक्षाको कुरा ल्याउँदाखेरि गुणस्तरीय शिक्षाका कम्पोनेन्टहरू के हुन् भन्ने कुरा लिटरेचरमा बोलेको हुनुपर्छ। तपाईँले र मैले मात्रै यो हुन्छ भनेर भनेको कुरालाई लिटरेचरले मान्दैन, लिटरेचरमा देखिनुपर्छ। त्योभन्दा अगाडिका अनुसन्धान वा सरकारी डकुमेन्टहरू पाठ्यक्रमले तोकेका सक्षमताहरू यसमा सर अलिअलि तपाईँको जस्तै शिक्षक कर्णाली प्रदेशमा शिक्षक र विद्यार्थीको अनुपात कति छ, यी सबै कुरा यो गुणस्तरीय शिक्षामा यो त्यो चाहिँ सूचकहरूमा त्यो सूचकहरूलाई मेन अध्ययन गर्नु पर्यो होइन सर? ठिक छ, तपाईँले भनेको कुरा ठिकै छ। शिक्षक विद्यार्थीको अनुपात, त्यसपछि विद्यार्थीको उपस्थिति, त्यसपछि दरबन्दी कस्तो छ, सिकाइ उपलब्धिहरू कस्ता छन्, अब यिनी कुराहरूलाई चाहिँ लियो भने ठिक छ, अनुसन्धानलाई अलिक थप। तर तपाईँलाई यसमा मेरो फिडब्याक के हो भने तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने माध्यमिक तह उत्तीर्ण गरेपछि विद्यार्थीहरूले किन गणित विषय रोज्दैनन् त भन्ने टपिक उठाउनु पनि धेरै राम्रो हुन्छ सर। धन्यवाद है। त्यस्तो किनभने त्यो तपाईँले भनेको गुणस्तरीयता भए त उता जान्थे तिनीहरू, उता गएनन् भने माध्यमिक तह उत्तीर्ण गरेपछि गणित विषय नलिनुका कारण अथवा गणित विषयप्रति विशिष्ट हुनुका कारणहरूको पहिचान भन्ने शीर्षकतिर जानुभयो भने अझ त्यो बेस्ट होला है। हजुर सर। अनि अर्को के यो जस्तै अब अहिले चाहिँ हजुरले भनेको कुरामा एउटा एसीमा चाहिँ गणित विषय रोज्ने स्टुडेन्टहरू पनि एकदमै कमी भइसकेका छन् क्या। त्यो किन हो त यो भनेर चाहिँ दुईटा गर्न सक्नुहुन्छ। कक्षा 9 मा ऐच्छिक प्रथमको रूपमा गणित विषय नपढ्नुका कारणको पहिचान पनि गर्न सक्नुहुन्छ तपाईँ। हजुर। ल अब शोभाजीको ह्यान्ड राइज भएको छ, शोभाजी ल भन्नुहोस् त हजुरले के भन्दै हुनुहुन्छ? मेरो सर टपिक जुझ्न गयो नि त, विद्यालयमा नआउने विषयमा कक्षा छोड्ने विद्यार्थीहरूको कारण पत्ता लगाउने भन्ने कुरा हो। के हुन्छ यसमा भनेर? होइन, तपाईँको एउटै विद्यालयमा एउटै पालिकामा एकै ठाउँमा एउटै अनुसन्धान प्रश्न बनाएर गयो भने टपिक जुधेको मानिन्छ। अनुसन्धानको फिल्ड फरक भयो भने टपिक जुधेको मानिँदैन। ए हस् सर। ल अर्को साथीको के छ क्वेसनहरू यसमा बनाउनु भएको छ? अब धेरैजना घटिसक्नु भएको छ, त्यो भएर धेरै लामो क्लास नलम्ब्याउनु जस्तो लागिरहेको छ कि तपाईँहरूको कुरा सुनौँ अनि म अन्तिममा रिभ्यू गरेर सघाउँछु। पदमजीको हात उठ्यो। ल पदम बहादुर बुढा, ल भन्नुहोस् हजुरले। सर कक्षा 6 मा अध्ययनरत रामबहादुर घरती हजुर नियमित विद्यालयमा आउँछ, नियमित गृह कार्य पनि गर्छ, तर ऊ परीक्षामा असफल हुन्छ। हजुर। अब यसको अनुसन्धान अब गर्ने अध्ययन सम्बन्धी गर्नु। ल तपाईँले यसलाई कसरी अनुसन्धान गर्नुहुन्छ? यस्तो अनुसन्धानलाई के अनुसन्धान भन्छ होला तपाईँको विचारमा? मेरो विचारमा यसलाई कार्यमूलक अनुसन्धान भन्छ कि सर? दुईटा गर्न सक्नुहुन्छ, तर यो कार्यमूलक अनुसन्धान भित्र पर्दैन सर यो। हजुर। एकजना रामबहादुर भन्ने तपाईँले मान्छे तोकिहाल्नु भयो क्या एकजना, होइन? एकजना मान्छे तोक्नुभयो भने त्यसको बारेमा कुरा गर्दै हुनुहुन्छ। त्यो नियमित स्कुल पनि आउँछ, गृह कार्य पनि गरे हुन्छ, तर परीक्षामा त्यसको सिकाइ उपलब्धि राम्रो छैन भन्ने कुरा निकाल्नुभयो, होइन? हजुर सर। यो भनेको केस स्टडी हो है। केस स्टडी हो, केस स्टडी गर्नुपर्छ। यो घटना अध्ययन भन्ने एउटा विधि तरिका हुन्छ, त्यसमा गर्ने हो। र यो तपाईँको क्वालिटेटिभ रिसर्चभित्र पर्छ, गुणात्मक अनुसन्धानभित्र पर्छ। ऊ तपाईँको स्कुलमा आएर होमवर्क कसरी गर्छ भन्ने कुरा हो। कोही साथीबाट सोधेर गर्छ कि कुनै रेफरेन्स बुकबाट सार्छ कि त्यसले, अथवा स्कुलमा आउँदाखेरि उसले आफूलाई लागेको कुरा बोल्न सकेको छ कि छैन, सरसँग व्यक्त गर्छ कि गर्दैन, साथीहरूले त्यसलाई ह्युमिलेसन गरेका छन् कि के गरेका छन्, थुप्रै कारण हुन सक्छन्। तपाईँले यो केस स्टडी गरेर अध्ययन गर्न सक्नुहुन्छ। तपाईँले ल्याएको कुरा ठिक छ। अब रामबहादुरको सिकाइ उपलब्धि एक घटना अध्ययन भन्ने टाइपको टपिक दिएर लेख्नुभयो भने त्यो राम्रो हुन्छ। हुन्छ सर। ल अरू कोही साथीको छ केही कुराहरू? यहाँ धेरैजनाले भनिसके जस्तो लागिरहेछ। हाम्रो रिता सिंहले के लेख्नु भएको छ भन्नुहोस् त हजुरले? अहिलेसम्म बोल्नु भएको छैन।
रिता सिंह, खम्ब घटी, त्यसपछि गणेश नेपाली, भूपेन्द्र ओली, भाइकाजी फोन। भाइकाजीको पनि केही सुन्ने छैन है आज साउन्ड। ल हजुरले के लेख्नु भएको छ, एकजना मध्ये कसैको के लेख्नु भएको छ भने मलाई सुनाउनुहोस्, त्यसपछि म अन्तिम समअप गरेर क्लास सकाउँछु। साथीहरू गइसक्नु भएको छ धेरैजना। ल कसै साथीहरूको आवाज आएन हैन। अब यहाँ के गरौँ भने अब अनुसन्धानका यिनी शीर्षकहरू छनौट गर्ने कुराहरू हाम्रो अनुसन्धानको सुरुवात पनि हो। सुरुवाती अवस्थामा पनि हामी गर्छौँ। त्यसैले कुन क्षेत्रबाट कुन विषयमा अनुसन्धान गर्ने भन्ने कुरा तपाईहरुमा भर पर्छ। तपाईहरुले छान्ने हो, तपाईले रोज्ने हो। त्यो अनुसन्धान गर्न सकिने, त्यो महत्त्वपूर्ण अथवा नयाँपन भएको त्यस्तो मध्येबाट छान्नु होला, जुन दोहोरो अर्थ नलागोस्, जो तपाईले अनुसन्धान गर्न नसकिने एकदमै व्यापक क्षेत्र ओगटेको, परीक्षण गर्नै नसकिने, मापनै गर्न नसकिने खालको पनि नहोस् र तपाईका विद्यालयमा भएका समस्याहरू, समाजमा भएका समस्याहरू, कार्यक्रमसँग समस्याहरू, यिनी थुप्रै क्षेत्रहरूबाट तपाईले अनुसन्धानका शीर्षकहरू छान्नु होला। आजको हाजिरी सबैले गर्नु होला र म तपाईहरुलाई आज एउटा असाइनमेन्ट दिन्छु। त्यो असाइनमेन्ट गर्नु होला र अर्को टपिकमा हामी अनुसन्धानका उद्देश्यहरू र अनुसन्धानमा हामी हाइपोथेसिसको कुराहरू गर्छौं। त्यसपछि हामी लिटरेचर रिभ्यू गर्छौं। मलाई लाग्छ अबको दुईटा क्लासमा हाम्रो यो पहिलो पाठ सकिन्छ। पहिलो पाठ सकिदा तपाईहरुले के लेखिसकेका हुनुपर्छ भने अनुसन्धानको शीर्षक छनौट गरिसक्ने, अनुसन्धानका तपाईको उद्देश्यहरू लेख्ने, त्यो अनुसन्धानको हाइपोथेसिस वा रिसर्च क्वेशन के हुन्छ त्यो लेख्ने र के लिटरेचरहरू कसरी रिभ्यू गर्ने भन्ने कुराहरू तपाईहरुको असाइनमेन्टमा तयार भएको हुनुपर्ने छ र म त्यो तरिकाले तपाईँ जान्दैछु। अब आज म तपाईलाई असाइनमेन्ट दिन्छु। त्यसमा मजासँग पारेर एउटा अनुसन्धान कसरी लेख्ने, के गर्ने भन्ने कुराहरू पढ्नु होला र यी स्लाइडहरू गुगल क्लासरुममा हुनेछन् है। हजुर सर, दुई तीनवटा यस्तो चाहिँ उदाहरणका लागि टपिकहरू हजुरले राखिदिए भए अझ राम्रो हुन्छ। ल ठिक छ, म एकैछिनमा यसो गरेँ, म स्लाइडलाई सकाएँ। म ठिक छ, तपाईले भनेको कुरालाई साथीहरूले पनि गर्नुहुन्छ होला। यहाँ हेर्नुहोस् त, यहाँ केही कुराहरू लेखिएका छन्, बुझ्या छ कि छैन? यहाँ वर्ड फाइलमा छ। म वर्ड फाइलमा भएको तपाईलाई देखाउँछु है। अब यहाँ हेर्नुहोस् त, देखिन्छ देखिन? अलि सानो भयो होला, वर्ड फाइलमा छ यहाँ। देखिएछ सर। यिनी पनि केही थेसिसहरूकै नमुना हुन् है। केही थेसिसहरू हुन् यिनीहरू। कतिपय आर्टिकल हुन्, जर्नल आर्टिकल हुन्, कतिपय थेसिस हुन् है। यिनलाई भन्दा आज म तल ल्याउँछु एकैछिन है। यो जर्नलमा आएका यिनीहरू थुप्रो छन्। किताबहरू रहेछन् बढी यहाँ। क्लासरुम मस्टेड ल्याएको रहेछ यहाँ। यिनी थुप्रै छन्, तर तपाईँको रिसर्च ठ्याक्कै यिनी पेपर, रिसर्च पेपर चाहिँ हुन्, थेसिसहरू चाहिँ यिनीहरू होइनन् है। यिनलाई मिल्छ भने स्क्रिनसट गरेर राख्दा हुन्छ। म एकैछिन सुरुबाट देखाइदिन्छु, स्क्रिनसट गरेर राख्नु न, हजुरलाई हेर्न सजिलो होला। ल साथीले स्क्रिनसट गरेर राख्नुहोस्, हेर्नु होला, केही नमुनाहरू हुने यिनीहरू। सर हजुर, मेरो स्क्रिनमा त केही देखिरहेको छैन सर। तपाईले देख्नु पर्ने हो। तपाईको मोबाइलमा मेरो फोटो देखिया छ कि स्क्रिन देखिया छ? केही पनि देखिएको छैन सर। अब पहिला त्यो भेरी ज्ञान भएको त्यो एउटा फोटो मात्रै देखिया थियो सर, अरु केही देखिरहेको छैन मेरोमा। अरुको साथीहरुकोमा के छ? देखिया छ अरुकोमा? नजिकै खम्ब सर हुनुहुन्छ, त्यो देखिया छ सर। नजिकै खम्ब सर हुनुहुन्छ, उहाँकोमा देखिया छ फेरि। ल उहाँकोमा स्क्रिनशट गर्नुस्, त्यसमा राख्नु होला है। त्यही स्क्रिनशट नेट स्लो भएर हो कि? यिनी टपिकहरु नमुना मात्रै हुन्, यस्ता थुप्रै खोज्न सक्नुहुन्छ है।
ल यतिवटा छन् तपाईहरुले यसलाई यसमै हेर्नु होला अरु पनि थुप्रै भयो भने यसलाई हेर्नु होला है ल साथी हो अब अर्को हप्ता भेटौँला अब होमवर्कहरु गर्नु होला यदि नबुझेको कुरा भयो भने च्याटमा लेख्नु होला है ल मैले आज क्लास चाहिँ एन्ड गरे है त के छ साथीहरु सोध्नु पर्ने कुराहरु छैन सर लास्ट ल